मार्केटबाट हामीले छोड्नु पर्यो, हामीले ट्रेडिसनल मार्केटको चाहिँ सामान र सेवालाई चाहिँ सदुपयोग गर्नु छोड्नु पर्यो। हामी कहाँपट्टि जानु पर्यो? डाइरेक्ट सेल्सपट्टि। यता किनभने हामीले नै कमिसन पाउँदैछ नि है। सो आइम स्योर तपाईँले यो कुराहरू बुझ्नु भएर, यो बुझेर मात्रै भएन, तपाईँले के अरे लाइफमा चाहिँ इम्प्लिमेन्ट गर्नै पर्यो। जबसम्म गर्दैन हामी धनी हुनै सक्दैन रहेछ। बेचेर हामी धनी हुने, किनेर चाहिँ धनी कहिले हुँदैन। बेच्नु पर्यो त, बेच्नुको मतलब घर गएर बेच्ने पनि होइन। यसको कन्सेप्ट तपाईँले बुझिसक्नु भएको छ। यता चाहिँ आइडियाजलाई बेच्नुपर्ने, आइडियाज भ्याल्युजलाई बेच्नुपर्ने है। यता घर गएर बेच्नुपर्ने होइन। अनि मान्छे चाहिँ बेच्ने मात्रै धनी हुन्छ, किन्ने मान्छे धनी हुँदैन। यो कन्सेप्ट बुझ्नु। र फाइनली अब म यता जति पनि यता पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, आइम स्योर तपाईँको पनि ठुलो आश छ, हामी माथि आश छ। प्लस यो डाइरेक्ट सेलिङको कन्सेप्ट बुझ्दा पनि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमाथि आश छ। तपाईँको फ्युचर नै सोच्नु गइरहनु भएको छ। तपाईँले हामीले सोपिसकेको छ फ्युचरलाई है। डाइरेक्ट सेलिङलाई सोपिसकेको छ। हाम्रो फ्युचर बनाउनको लागि तपाईँहरूले पनि केही न केही एक्सपेक्ट गरिरहनु भएको छ यो इन्डस्ट्रीबाट के पाउनुहुन्छ भनेर। र फाइनली अब हाम्रो नेपालको कुरा गर्नुपर्दा नि है, तपाईँलाई यादै छ पहिलाको स्थिति कस्तो थियो? त्यो स्थिति अहिले छैन। अब नेपाल सरकारले पनि गाइडलाइन्सहरू बनाइदिइसकेको छ है। आइम स्योर हजुरहरूलाई हामीले भनि नै रहेछौँ, भनेकै नै छौँ। यो गाइडलाइन्सहरूको बारेमा पढ्नुहोस् है, गाइडलाइन्सको बारेमा पढ्नुहोस्। अनि फेरि हालैमा यता हाम्रो के अरे तपाईँको जुनमा तपाईँको के गर्दैछ? कम्पनी दर्ता पनि गर्दैछ। हाम्रो ओरियन्स ग्लोबल मार्केटिङ चाहिँ कम्पनी चाहिँ नेपालमा पनि दर्ता भइसकेको छ। र त्यसको लागि हामी सम्पूर्ण मिलिकन जोरदार ताली दियौँ है। सो एकदमै खुसीको खबर हो है। अब यस्तो अपर्च्युनिटी पाइरहेको छ, यो कसको कारणले गर्दा भयो? यो तपाईँ हाम्रो विश्वासको कारणले गर्दा भएको नि त। हामीले यदि विश्वास नगरेको भए, हामीले छोडिदिएको भए, फल्ना यो हुँदैन, यो डाइरेक्टली हुँदैन, त्यस्तो कुराहरू गरेको भए के चाहिँ हुन्थ्यो होला होइन? यो हाम्रो नै विश्वासको कारणले गर्दा। हेर्नुहोस् है, एउटा कुरा म भन्नु चाहे, जस्तै यता नेटवर्क मार्केटिङ कम्पनी दर्ता मात्रै होइन, कम्पनी दर्ता भएर पनि नेटवर्क मार्केटिङ यानि कि त्यसलाई पनि अब चाहिँ एउटा लिगलाइज गरिदिइसकेको छ, यानि कि एउटा दर्ता गरिदिइसकेको छ, एउटा पत्र पाइसकेको छ। अब नेटवर्क मार्केटिङ पनि नेपालमा खुल्लास तरिकाले चाहिँ गर्न सकिन्छ। त्यो न्युजमा पनि तपाईँले पढ्नु सक्नुहुन्छ। अनि यता हाम्रो कम्पनीको नाम पनि दिइरहेको छ है, ओरियन्स ग्लोबल मार्केटिङ प्राइभेट लिमिटेड इन्टरनेसनल कम्पनी भनेर, यानि कि त्यस्तो सम्मान दिइसकेको छ। तपाईँले पढ्न सक्नुहुन्छ है। आइएम स्योर तपाईँको सिनियर लिडर्सहरूले तपाईँलाई फरवर्ड गरिदिइसक्नु भएको होला। र यस्तो राम्रो खुसीको खबर हामीले पाइसकेको छौँ है। यानि कि के भयो यता हेर्नुहोस् है, के कुरा चाहिँ भयो भन्दा चाहिँ यो सबै जनताको आश, जनताको विश्वासको कारणले गर्दा। कुनै समय यस्तो थियो कि सरकारले अनुमति दिएकै थियो, सरकारले रोकेको थियो, तर जनताको विश्वास, जनताको के अरे त्यो भनौँ न सोचको कारणले गर्दा नै के भयो बाध्यता भयो सरकारलाई पनि कि के गर्नु, यसलाई चाहिँ अब लिगल एउटा नाम दिनु चाहिँ सरकारलाई पनि के भयो, बाध्यता नै भयो। र कसको कारणले गर्दा हो? तपाईँ हाम्रो कारणले गर्दा हो। र हाम्रो लागि पनि जोरदार ताली, आफ्नो लागि जोरदार ताली बजाउनु। तपाईँ मान्छे यता हाँसेको देखेको छैन मैले, मजाले मुस्कान दिनुहोस्। यस्तो राम्रो खबर हामीले सुन्नु पाउँदा तपाईँले एउटा राम्रो मिठो मुस्कान त तपाईँले बन्ता है, एक मिठा मुस्कान त बन्ता है। र यस्तो राम्रो अपर्च्युनिटी हामीले पाएको छ। अब फाइनली त्यो दिनहरू गइसक्यो, हामीले डराउँदै गर्नु परेन। एक समय थियो कि ला अब बोर्डरमा के हुन्छ, ला त्यहाँ के हुन्छ, मान्छेले के भन्छ है। जस्तै म पहिला काठमाडौँ जाँदा पनि डराइ मान्छेहरूको घर जानु परेको, ला अब के भन्छ होला भन्नु पनि भन्यो, नाना थरीको कुराहरू गर्यो। तर केही छैन, त्यो मनमै छ त्यो पीडाहरू, कुनै दिन भनौँला के भन्यो भनेर। तर अब चाहिँ म छाती खोलेर जानु सक्छु नि त। मान्छेले मलाई भन्नु सक्दैन कि तिमी यो एजेन्ट रहेछ, यो रहेछ, टाउको जुराउने भन्नु सकेनन् है। अब फाइनली नेपाललाई पनि बाध्यता भयो, नेपाल सरकारलाई पनि बाध्यता भयो है। यस्तो भयङ्कर तरिकाले चाहिँ बिजनेस ओरियन्सको हाम्रो जति पनि मेम्बरहरू छ, यस्तो भयङ्कर तरिकाले बिजनेसलाई अगाडि बढायो कि हुन्छ नि। अब चाहिँ होइन इन्डियामा जाँदै बिजनेस गराउने होइन, अब चाहिँ नेपालीहरूलाई चाहिँ नेपालमा नै बिजनेस गराउनु पर्यो। किनभने इन्डियामा जाँदै गऱ्यो भने त रेभेन्यू त इन्डियामा छिर्दैछ नि त। अब नेपाल सरकारले पनि बिजनेस नै गरेको, एहसान पनि गरेको, एट द सेम टाइम बिजनेस पनि गरेको। एहसान पनि गरेको हाम्रो डाइरेक्ट सेलर्सहरूको लागि, एट द सेम टाइम बिजनेस पनि गरेको। किनभने अब हामी डाइरेक्ट सेलर्सहरूले नेपालमै कम्पनी दर्ता भइसक्यो, नेपालमा गर्न थाले पनि रेभेन्यू कसकोमा जान्छ रेभेन्यू? नेपाल सरकारकोमै जान्छ नि त। हो यस्तो पावरहरू चाहिँ इन्डिया नेपाल सबैले बुझेछ। इन्डियाले पहिल्यै बुझिसक्यो, अब नेपालले पनि बुझ्छ।
र हामीले अब यो बिजनेसलाई एकदम खुल्ला तरिकाले अगाडि बढाउन सक्छौँ। तपाईँलाई कसैले छिक्नु सक्दैन, न सरकारले छिक्छ, न पुलिसले छिक्छ, कसले छिक्नु सक्छ, न तपाईँको पत्रकार योहरूले छिक्छ, कसले छिक्नु सक्छ। तपाईँले खुल्ला तरिकाले भन्नु सक्छ, किनभने हाम्रो नेटवर्किङ पनि लिगलाइज गर्दैछ, कम्पनी पनि दर्ता भइसकेको छ, एभ्रिथिङ इज क्लियर पाथ बने। र त्यसको श्रेय पनि हामी दिउँ हाम्रो सिनियर मेन्टर्सहरूलाई, रोयल डायमन्ड राई सर, साङ्केन राई सर, एन्ड हामी जति पनि सिनियर मेन्टर्सहरू हुनुहुन्छ, मनोज कुमार राई सर, गोकुल सर, हाम्रो समीर बेग सर, उहाँहरूको यो योगदानको कारणले गर्दा जति पनि अरू एन्टायर डाइरेक्ट सेलर्सहरू हुन्छ, हामी जति पनि डिस्ट्रिब्युटर्स हुनुहुन्छ, हाम्रो कारणले गर्दा यो सफल भएको छ। र थ्याङ्क यू सो मच है, एन्टायरलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले चाहिँ अब ढुक्क भएर तपाईँले इन्डस्ट्रीलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँले घर घरमा गएर कसैले तपाईँलाई छिक्नुहुन्न। त्यसको लागि हार्डी कङ्ग्रेचुलेसन टु अल अफ यु एन्ड विश यु अल द बेस्ट। अब आउने दिन एकदमै ब्राइट छ, फ्युचर एकदमै ब्राइट छ। विश यु अल द बेस्ट। र त्यति भन्दै मेरो आजको सेसन यता नै समाप्त गर्न चाहे। थ्याङ्क यू सो मच। जोरदार ताली हाम्रो सरको लागि, जोरदार ताली, एकदमै जोरदार लगाइदिनु होला, जोरदार जोरदार। थ्याङ्क यू सो मच निखिल प्रधान सर, यति राम्रो कुरा उहाँले सिकाइसक्नु भएको छ हामीलाई। म हजुरलाई जानकारी गराउँछु, फेरि पनि हाम्रो 2टा सेसन रहेको छ, हजुरले रिजोइन गर्नु होला। हामी केही बेरमा डिस्कनेक्ट हुँदैछौँ। हजुरहरूलाई म फेरि पनि विनम्र अनुरोध, हजुरहरूको जति पनि लिडरहरू छ अहिले नै हजुरहरूले चाहिँ खबर गरिहाल्नु होला। धेरै राम्रो क्लास, अझै 2टा क्लास बाँकी नै छ, हामी एकदमै एक्साइटेड भएर सुन्नेछौँ है भन्दै है। अब म सेकेन्ड सेसनको लागि पनि रेडी गर्दैछु। र आजको एकदमै राम्रो भयो सर है, आजको क्लास। उहाँको क्लास कहिले पनि राम्रो हुन्छ, हेल्थको क्लास पनि एकदमै राम्रो दिनुहुन्छ है। र हामीले राम्रो कुरा पनि आज सुन्यौँ होइन। हामी सबैजनाले विशेष धन्यवाद छ रोयल डायमन्ड सर, साङ्केन सर है, जति पनि हुनुहुन्छ, उहाँहरूको कारणले गर्दा चाहिँ नेपालमा पनि यति राम्रो कुराहरू चाहिँ हामीले अब गर्न पायौँ एकदमै फ्रिडम तरिकाले। पहिले चाहिँ सिलगढीमा जाँदाखेरि काँगाडी भित्तामा मलाई पनि पक्रेको थियो, अब कसलाई पनि पक्रिनेवाला छैन। हामी एकदमै दुःखसँगले हामी अब गर्न सक्ने भयौँ। हामी जोरदारसँगले फेरि पनि ताली लगाइदिउँ, एकदमै जोरदार है, एकदमै खुसीको कुरा हो। अब हामीलाई केहीले पनि सिक्नेवाला छैन यस पक्कै पनि। र भन्दै म सेकेन्ड सेसनको लागि सुरु गर्दैछु। हजुरहरूलाई फेरि पनि जानकारी, हाम्रो 2टा सेसन बाँकी नै छ। हजुरहरू फेरि पनि हामी डिस्कनेक्ट भयो भने हजुरहरू रिजोइन गर्नु होला भन्दै अनुमति माग्दै हामी सेकेन्ड सेसनको लागि एकदमै तयारी रहनु होला। हजुरहरूलाई फेरि पनि जानकारी, हजुरहरूको लिडरहरूलाई फेरि पनि जानकारी दिँदै गर्नु होला। कतिपय नयाँ हुनुहुन्छ, नयाँहरूले जान्नुहुन्न, उहाँलाई सक्यो भन्दाखेरि सकिएको उहाँहरूलाई फिल हुन्छ। हाम्रो 2टा सेसन बाँकी नै छ। अनि जति पनि यहाँ नाम लेख्नु भएको छैन, एकदमै सजिलो तरिकाले नाम लेख्न सकिन्छ। जुमलाई क्लिक गर्ने, टपमा तपाईँहरूको आइडी हाल्नुहोस्, तपाईँहरूको होइन फेरि जुम मिटिङको आइडी हाल्नु होला। त्यहाँ मुनि तपाईँ रिमुभ हानेर फोनको नाम आउँछ, त्यहाँ रिमुभ गरेर तपाईँहरूको नाम लेख्न सक्नुहुन्छ जति पनि हुनुहुन्न। हजुरहरूलाई म जानकारी गर्छु, किनभने एकचोटि जानेपछि सधैँको लागि हुनेछ भन्दै हामी सेकेन्ड सेसनमा जाउँ। फेरि पनि धन्यवाद हाम्रो रोयल डायमन्डको सिस्टम एन्ड टिमलाई, किनभने उहाँहरूको कारणले गर्दा चाहिँ यति राम्रो ट्रेनिङ अर्गनाइज गरिदिनु भयो। हामीले सिक्ने अवसरमा पायौँ होइन। हामी सो मेनी भाग्यमानी छौँ। जति पनि विदेशमा हुनुहुन्छ हजुरहरूलाई पनि सम्मान, र नेपाल इन्डिया जतिमा हुनुहुन्छ हजुरलाई सम्मान गर्दै हामी नेक्स्ट सेसनमा जानेछौँ। र नेक्स्ट सेसनको लागि र आजको टपिक लागेको छ इन्कम प्लान है। सेकेन्ड सेसनमा हजुरले नोट डाउन गर्नु सक्नुहुनेछ। इन्कम प्लान चाहिँ के हो त हाम्रो सरले लिएर आउँदै हुनुहुन्छ। तपाईँहरू एकदमै एक्साइटेड भएर बस्नु होला भन्दै म हजुरहरूको अनुमतिसँग आजको गेस्टलाई निम्ताउँदैछु। को को रेडी हुनुहुन्छ म हेर्छु, हात उठाइदिनु होला। को को रेडी? थ्याङ्क यू इच एन्ड एभ्रीवान। यो ताली चाहिँ तपाईँहरू आफूले आफैको लागि है भन्दै फेरि पनि मैले भनिरहेको थिएँ आजको क्लासमा को चाहिँ रेडी हुनुहुन्छ हजुरले ह्यान्ड राइज गरिदिनु होला। म हेर्छु कतिजना भिडियो अन हुने जतिलाई एकदमै थ्याङ्क यू, र भिडियो अफ जतिले गर्नुभएको छ उहाँहरूलाई झन् धेरै थ्याङ्क यू दिँदै हामी आजको सेसन सुरु गर्नेछौँ। र आजको गेस्टलाई म निम्ताउँदैछु फ्रम नर्थ सिक्किमबाट, मङ्गनबाट हुनुहुन्छ। हाम्रो 3जना आज मङ्गनबाट हुनुहुन्छ, सौमेनी भाग्यमानी है। र उहाँ चाहिँ यहाँ कम्पनीमा जोडिनुभन्दा अगाडि चाहिँ र प्राइभेट स्कुलमा उहाँले चाहिँ टिचर गरिराख्नु भएको थियो, र उहाँले चाहिँ त्यो टिचरलाई चाहिँ गिभअप गरिसक्नु भएको छ। यहाँ जोडिनु भएको पनि उहाँ चाहिँ 3 साल चाहिँ भइसकेको रहेछ, र उहाँले 3 सालमा है सानो उमेरमै यति धेरै चाहिँ प्रगति गरिसक्नु भएको छ है। हामीले सोच्नै नसक्ने
यस्तो ट्यालेन्टेड व्यक्तिको चाहिँ हामीले क्लास लिन गइरहेछौँ। पक्कै पनि हजुरहरू एक्साइटेड भएर बस्नु होला र फेरि पनि जानकारी जति पनि हजुरको लिडर छ अहिले नै जानकारी गराइहाल्नु होला रिजोइनको लागि। र म उहाँको र्याङ्क भन्दैछु है, उहाँको र्याङ्क भन्नुपर्दा 6 डायमन्ड, अपकमिङ 7 डायमन्ड, एकदमै यङ्गेस्ट रोयल डायमन्ड पनि हुनुहुन्छ है। हामीले सोच्नु पर्यो अब होइन। र उहाँ चाहिँ टुर एचिभर पनि हुनुहुन्छ, भेरी सुन कार एचिभर पनि हुनुहुन्छ। नन अदर देन को हुनुहुन्छ होला, पक्कै पनि गेस गरिसक्नुभयो को हुनुहुन्छ। मिस्टर चन्द्र कुमार सुब्बालाई हामी जोरदार ताली दिनेछौँ उहाँलाई। एकदमै सर हजुरलाई जोरदार तालीको साथ हामी स्वागत गर्दैछौँ स्टेजमा। जोरदार ताली। यस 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 यस। थ्याङ्क यू सर, वेलकम। ओके, ग्रेट मर्निङ लिडर्स, सबैजनालाई नमस्कार। अनि एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु है आजको हाम्रो एकदम ब्युटिफुल एमसी मन्नु राई नामलाई है। उहाँले एकदम मजाको तरिकाले है, राम्रो तरिकाले उहाँले एमसीको रोल निभाइरहनु भएको छ है। र सर्वप्रथम म धन्यवाद दिन चाहन्छु है हाम्रो एकदम हामी सबैको है पिता भनौँ है, हाम्रो डायमन्ड डाइरेक्टर, अपकमिङ एम्बासेडर हाम्रो गोल्ड डायमन्ड सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। साथै साथ हाम्रो एकदमै यङ्गेस्ट गोल्ड डाइरेक्टर, अपकमिङ डायमन्ड डाइरेक्टर हाम्रो साङ्केन सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद मेरो ग्रेट अपलाइन है जसले मलाई यस कम्पनीमा चिनाइदिनु भयो है, मिस्टर सिबी सरलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु है। र आज उहाँकै कारणले गर्दाखेरि नै म यो एकदम वन्डरफुल प्लेटफर्म ओएन्समा है मजाले आफ्नो करियरलाई अगाडि बढ्न पाइरहेको छु है। र एकदमै यो कुरा म खुसी मान्छु र त्यसरी नै म धन्यवाद दिन चाहन्छु हाम्रो कम्पनीका त्रिमूर्ति हाम्रो डाइरेक्टर्सहरूलाई है। र त्यसरी नै धन्यवाद दिन चाहन्छु मेरो प्यारेन्ट्स है, आमा पापा जति पनि छ, मेरो दाजु दिदी है, सबैलाई म धन्यवाद दिन चाहन्छु है। र आज हजुरहरूको माझमा है एकदमै फेरि वन्स अगेन मैले एउटा इन्ट्रेस्टिङ सेसनलाई लिएर आइरहेको छु। हुनु त अब यो सेसन है हजुरहरूले यहाँनिर प्रायः पनि पक्कै पनि पुरानो लिडर्सहरू पनि हुनुहुन्छ जो यो क्लासलाई बारम्बार इन्कम प्लानलाई चाहिँ बारम्बार हेरिरहनु भएको छ है। तर अब हुन्छ नि कतिलाई यस्तो फिलिङ पनि हुनसक्छ है, हुनसक्छ होइन। इभन मैले पनि कति फर्स्टमा सुरुमा मैले पनि फिल गरेको थिएँ है, जानिरहेको कुरा चाहिँ कत्तिकै भेटिरहनु भन्ने खालके हुन्छ है। त्यही त हो, त्यो त नहेर्दा नै हुन्छ भन्ने खालको फिल भइरहेको हुन्छ है। र यो फिलिङ आउनु पनि एकदम जायज हुन्छ, किनकि है फर्स्टमा अब हामीलाई कुरा थाहा हुँदैन। तर यति छ लिडर्स, हामीले जति बेसी लर्न गर्छ है त्यति बेसी नै हामी आफूलाई निखार्दै जान्छौँ होइन। जति मैले भने होइन, मतलब जति हामीलाई धार लगाउँछ हाम्रो छोरीमा होइन, हाम्रो छोरीमा त्यति नै लगा हुँदै जान्छ नि त लिडर्स। र एउटा मतलब एउटा ट्रुथ पनि छ, एउटा है सच्चाइ पनि छ कि हामी एकपल्ट खाना खाएकोले त 1 महिना त थाम्दैन नि त होइन। 1 वर्षसम्म त अब भातै नखाइ बस्नुपर्छ सक्ने पनि त होइन नि त होइन। त्यसरी नै जसरी हामीलाई अब एनर्जी भित्र एउटा फिजिकल एनर्जी आउनु लागि चाहिँ खानाको जरुरी हुन्छ भने त्यसरी नै हाम्रो मेन्टल एक्सर्साइज पनि होइन, जति पनि हाम्रो नलेजलाई बढाउनु लागि यो बारम्बार हामीले एउटै कुरालाई घरि सिकिरह्यो भने चाहिँ एकदमै राम्रो हुन्छ है। र अघि हाम्रो सर इक्जाम्पल दिनुहुन्छ हाम्रो सिनियर मेन्टर्सहरूले होइन। अब हेर्नुहोस् न एथलिट्सहरू होइन 100 मिटरको रनिङको लागि होइन त्यो केही सेकेन्डको मानिलिउँ 10 देखि 15 सेकेन्डको मात्रै हुन्छ त्यो एउटा होइन सफर। तर त्यसको लागि उनीहरूले कति वर्षको एउटा हुन्छ नि होइन, मतलब मेहनत गरेको हुन्छ, कति प्र्याक्टिस गरेको हुन्छ। र त्यही प्र्याक्टिस र त्यही डेडिकेसन र त्यही कुराले गर्दाखेरि मात्रै होइन उनीहरू लास्टमा गएर त्यस्तै अनुसारको उहाँको रिजल्ट आउँछ होइन। र केही छैन त्यो 10 सेकेन्डको मात्रै त ड्यास रनिङ हो भनेर चाहिँ 1 दिन मात्रै प्र्याक्टिस गर्छु भन्नु हुँदैन नि। सो पक्कै पनि भोलिको दिनमा तपाईँ हामी पनि एकदमै पावरफुल लिडर हुन गइरहेको छौँ होइन, जसलाई हेरेर चाहिँ मान्छेहरू पनि वाउ भन्नुहोस् न। त्यस्तोको लागि चाहिँ हामी पनि अभियसली बारम्बार हामीले फुल डेडिकेसनको साथमा होइन त्यही कुरा होस्, चाहे नयाँ होस् चाहे पुरानो होस्, तर त्यहीबाट पनि कुछ अलवेज इम्प्रुभ योरसेल्फ भन्दै है यो कुरालाई हामीले लिनुपर्छ हाम्रो जीवनमा है। र यही कुराको साथमै म आफ्नो सेसनलाई सुरु गर्न चाहे है। र ओके म मेरो स्क्रिनलाई सेयर गरिरहेको छु लिडर्स। र आज एकदमै वन्डरफुल सेसन हुन गइरहेको छ। त्योभन्दा अगाडि हाम्रो निखिल एकदमै मजाले हजुर हामी सबैलाई बुझाइसक्यो कि होइन
नेटवर्क मार्केटिङ अथवा मल्टिलेभल मार्केटिङ चाहिँ किन अरू बिजनेसहरूबाट अथवा कुनै जबभन्दा किन बेटर छ भन्ने कुरा बुझाइसक्नु भएको छ है, र त्यो बिजनेसलाई कसरी गर्नुपर्ने कुराहरू पनि उहाँले बुझाइसक्नु भएको छ। र हेर्नुपर्दा अहिलेसम्म हामीले है खालि अर्कालाई मात्रै धनी बनाइरहेको रहेछौँ भने चाहिँ अब हामी आफूले धनी बनाउने है, आफूले धनी बनाउने, तर त्यो कसरी बनाउने त होइन, कस्तो खालके मतलब एउटा हुन्छ नि तौर तरिका छ त्यसलाई गर्ने। सो त्यो कुराको विषयमा हामी बुझ्न गइरहेको छौँ। र यहाँनिर हजुरले देख्न सक्नुहुन्छ है ओरियन्स बिजनेस प्लान है जुन छ हाम्रो कम्पनीले, र यसको विषयमा हजुरलाई म बताउन गइरहेको छु। ओके, सो हाम्रो कम्पनीमा हामी सबैलाई लिडर्स पुरानो लिडर्सहरूलाई थाहै छ है, हाम्रो कम्पनीले हामीलाई 7 प्रकारको इन्कम दिइरहेको छ। ठिक छ, त्यो 7 प्रकारको इन्कम चाहिँ के हो, सो यो कुरा हामी बुझ्न गइरहेको छौँ। र यहाँनिर भनेको छ कि हामी फर्स्ट है मतलब यो कम्पनीमा अब ठिक छ प्रडक्ट मन पर्यो, एकदमै 100% दामी छ प्रडक्ट होइन, सो त्यो प्रडक्टलाई सेवन गर्ने र त्यो साथसाथ यस प्रडक्टको द्वारा हामी यस कम्पनीको द्वारा चाहिँ कसरी इन्कम गर्ने त, सो यो कुरालाई हामी बुझ्न गइरहेको छौँ। र त्योभन्दा अगाडि हामी यस कम्पनीमा दर्ता हुनु लागि चाहिँ के चाहिँ गर्नुपर्ने रहेछ भन्दाखेरि सिम्पल यहाँनिर केही एप्लिकेसन फर्महरू भरेर मतलब एप्लिकेसन फर्मको होइन त्यो फिजहरू हुन्छ नि, एप्लिकेसन फिजहरू मतलब फर्म भरेको फिजहरू पनि त्यस्तो केही दिनु पर्दैन हजुरलाई, त्यस्तो नाना थरीको केही गर्नु परेन। सिम्पल हजुरलाई मन परेको प्रडक्ट अथवा मानिलिउँ होइन, यदि कोही बिमारी हुनुहुन्छ भने मानिलिउँ मलाई ग्यास्ट्रिकको पेसेन्ट हो म भनेपछि मैले ग्यास्ट्रिकको टक्कै कम्बिनेसन किन्यो है, 1 महिनाको लागि हुन्छ कि 3 महिनाको लागि हुन्छ कि त 6 महिनाको लागि, यो प्रकारले हामीले किनेर एकैचोटि उसरी जोइन गर्न सक्छौँ। अथवा कोही बिमारी छैन, ओके आइ एम फाइन भनेपछि हामी भोलिको दिनमा ग्यास्ट्रिक नलागोस् अथवा मुटुको बिमारी नहोस् अथवा किडनीको स्टोन नहोस्, त्यो धेरैवटा बिमारीबाट जोगिन लागि पनि हामीले प्रडक्ट पर्चेस गरेर हामी कम्पनीमा इन हुन सक्छौँ। ओके, सो यो गरेपछि चाहिँ हजुरहरूलाई सिम्पली हजुर यहाँनिर इन भइहाल्नुहुन्छ। र त्यसको साथै साथमा हजुरलाई यहाँनिर यदि प्रडक्टले तपाईँलाई मतलब प्रडक्ट किनिसक्नुभयो अनि तपाईँको के मतलब चेन्ज भयो तपाईँको दिमाग भनौँ न होइन, र तपाईँलाई फेरि गर्नु मन परेन होइन म गर्दिनँ भनेपछि तपाईँले 30 डेजसम्म चाहिँ तपाईँले जुन चाहिँ प्रडक्ट ल्याउनु भएको छ त्यो चाहिँ नखोलिकन जस्तो छ त्यस्तै हजुरले ब्याक गरेर पनि तपाईँलाई 30 डेजको रिटर्न पोलिसी छ। ठिक छ, तर हजुरले बिचमा चलाइसकेर चाहिँ गर्नु भएन है। सो यो छ। र फर्स्ट हाम्रो जुन चाहिँ 7 डेज अफ इन्कमको बोनस रहेको छ रिटेल बोनस, एकदमै इन्ट्रेस्टिङ है, हजुरलाई यहाँ 10 to 20% रिटेल प्रफिट दिएको छ। हेर्नुहोस् र लिडर्स तपाईँ हामी सबैलाई थाहै छ यो कुरा होइन, हाम्रो विभिन्न थरीको अब ट्रेडिसनल मार्केट छ है, मतलब शपकिपर्सहरू छ, उहाँले सिम्पल हेर्नुहोस् न मतलब एउटा केही साबुन अथवा पेस्ट होइन खानेकुरा होइन यो कुराहरू उहाँले बिक्री गर्दाखेरि मात्र केही रुपियाँ अथवा 8 आना 1 रुपियाँ 2 रुपियाँ हो तिनीहरूको त्यतिसम्मको मात्रै उहाँलाई प्रफिट हुन्छ भने यहाँ कम्पनीले हेर्नुहोस् तपाईँ हाम्रो लागि चाहिँ 10 देखि लिएर 20% पनि प्रफिट दिएको छ। र यो चाहिँ कसरी गरिन्छ भन्दाखेरि एमआरपी माइनस डिपी, र हजुरले जुन चाहिँ प्रडक्ट किन्नुहुन्छ मानिलिउँ सिम्पल इक्जाम्पल म ओरल केयरको लिँदैछु है, मानिलिउँ ओल्ड प्राइसमा ओरल केयर तपाईँले 121 को यसको एमआरपी हुन्छ र हजुरले किन्नु पर्दाखेरि 111, हजुरले 111मा किन्नुभयो र कसैलाई तपाईँले दिनुभयो सेयर गर्नुभयो भने तपाईँलाई त्यसबाट 10% प्रफिट आइहाल्छ, 10 रुपियाँ तपाईँको ह्यान्ड टु ह्यान्डमा आइहाल्छ। यो चाहिँ के भयो तपाईँको रिटेल बोनस। र यसरी नै हामीलाई यहाँनिर लाइफ टाइम मेम्बरसिप दिन्छ भने है एकुमुलेटिभ बिबी है, यहाँनिर बिबी तपाईँको एड हुँदै हुँदै कहिले पनि फर्स्ट हुँदैन। सो यो प्रकारको हामीलाई फर्स्ट रिटेल बोनस दिइरहेको छ भने यसरी नै हामी नेक्स्टमा जाउँ फास्ट ट्र्याक बोनस। सो हामी कम्पनीमा कसरी इन हुन सक्छौँ पहिला यो कुरा, अथवा कुन ऱ्याङ्कमा इन हुन सक्छौँ भने यहाँनिर 3 प्रकारको कम्पनीले दिएको छ जहाँबाट हामी सुरुवात गर्न सक्छौँ है। र यहाँनिर 1 डायमन्ड 2 डायमन्ड र 3 डायमन्डबाट हजुर जोइन गर्न सक्नुहुन्छ। र 1 डायमन्डमा हजुरले के गर्नु पर्यो भने 4500 बिबी को प्रडक्ट पर्चेस गर्नुपर्ने हुन्छ। ठिक छ, हरेक प्रडक्टमा एउटा पोइन्ट हुन्छ त्यहाँनिर, र हजुरले जतिवटा प्रडक्ट किन्नुभयो त्यसको 4500 भयो भने तपाईँ 1 डायमन्डबाट जोइन हुन सक्नुहुन्छ। ठिक छ, यो बिबी को कुरा गरेँ, मैले एमाउन्टको कुरा गरेको छु। ठिक छ, र त्यसरी नै 2 डायमन्डबाट तपाईँ इन हुनुभयो भने इन हुनु मन छ भने 13500 बिबी को तपाईँले कुनै प्रडक्ट खरिद गर्नुपर्ने हुन्छ र त्यसरी तपाईँ 2 डायमन्डबाट इन हुन सक्नुहुन्छ। ठिक छ, र त्यसरी नै 3 डायमन्डको लागि चाहिँ तपाईँले 45,000
पर्सनल बिजनेस भोल्युमको तपाईँले प्रडक्ट किन्नुभयो, ठिक छ। त्यसरी नै हजुर 3 डायमन्डको एउटा ठुलो ऱ्याङ्कबाट सुरु गर्न सक्नुहुन्छ, ठिक छ। र यो हामीले कम्पनीमा इन हुने एउटा तरिका हो। र यसरी नै अब हजुरले ठिक छ तपाईँ इन त हुनुभयो, र नेक्स्टमा तपाईँले कसरी बोनस कमाउन सक्नुहुन्छ अथवा तपाईँले कसैलाई रेफर गर्नुभयो भने ऊ जोइन हुँदाखेरि कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर सिम्पल दिएको छ है। र हजुरले कसैलाई 1 डायमन्डमा जोइन गराउनु भयो अथवा तपाईँले भनेको मान्छे होइन म 1 डायमन्डबाट गर्छु भनेपछि टक्कै उसले प्रडक्ट किन्नुहुन्छ र ऊ जोइन भएपछि हजुरको एकाउन्टमा 10% जुन चाहिँ 4500 BB को 10% हजुरको एकाउन्टमा आउँछ भने उहाँको चाहिँ एकाउन्टमा के पनि आउँदैन, उसकोमा सिर्फ प्रडक्ट र आइडी लाइफ टाइम आइडी उहाँकोमा इन हुन्छ। त्यसरी नै 2 डायमन्डमा कसैलाई तपाईँले इन गराउनु भयो भने तपाईँको एकाउन्टमा 5% जान्छ भने उसको एकाउन्टमा पनि 5% जान्छ, ठिक छ। सो यो अनुसारले टकटक दुवैजनालाई 2 डायमन्डबाट गर्दाखेरि चाहिँ बोनस डिस्ट्रिब्युट हुन्छ। र त्यसरी नै कसै व्यक्ति 3 डायमन्डबाट गर्छु भन्नुभयो भने उहाँलाई कम्पनीले तपाईँलाई 3% दिन्छ भने उहाँको एकाउन्टमा चाहिँ 7% उहाँ कम्पनीले दुवैजनालाई यसरी दिन्छ, ठिक छ। सो यो छ फास्ट ट्र्याक बोनस। र कम्पेन्सेसन बोनसको विषयमा म अगाडि नेक्स्ट सेसनमा बात गर्छु। र त्यसरी नै पर्सनल बोनस एकदम इन्ट्रेस्टिङ होइन, यो चाहिँ अब भनौँ न एकदमै मजाको। अब हामीले दोकानमा सधैँ किनिरहने जुन चाहिँ हामीलाई चाहिने राइस होइन, चामल त सबैले खान्छ भनेपछि हामीले महिनामा अथवा 15 दिनमा कहिले हुन्छ हामीले एउटा दोकानबाट जहिले पनि दोकानबाट मतलब चामल किन्छौँ, त्यसमा मानले 1500 छ, ठिक छ। 50 kg को 1500 छ भनेपछि तपाईँले 1 वर्ष किन्नुहोस् अथवा 2 वर्ष नै किन्नुहोस् र अलवेज तपाईँलाई 1500 नै दिन्छन्, अझै त्योभन्दा बढेर जान्छ होइन। तर यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँले वान्स किन्नुभयो 1 डायमन्डबाट किन्नुभयो भने तपाईँलाई 10% को पर्सनल पर्चेस बोनस, मतलब तपाईँले किन्नुभएको जुन चाहिँ छ होइन प्रडक्ट किन्नुभयो त्यसको बिबिबाट 10% चाहिँ तपाईँको एकाउन्टमा फेरि रिफन्ड गरिदिन्छ कम्पनीले होइन। मतलब तपाईँले किन्दाखेरि तपाईँले पैसा पनि पाउने होइन। त्यसरी 2 डायमन्डबाट गर्दाखेरि तपाईँले 15%, त्यसरी नै ऱ्याङ्क जति तपाईँको बढ्दै जान्छ त्यति अनुसारको यो पर्सेन्टेज पनि बढ्दै जान्छ। एकदमै मजाको इन्ट्रेस्टिङ कुरा है। र लास्टमा हेर्नुहोस् हाम्रो क्राउन एम्बेसडरमा तपाईँलाई 40% को रिटर्न एज अ पर्सनल पर्चेस बोनस भनेर दिएको छ, ठिक छ। मतलब तपाईँले मानिलिउँ 1 लाख BB को तपाईँले कुनै प्रडक्ट पर्चेस गर्नु भने त्यसबाट तपाईँलाई 40% जुन चाहिँ 40,000 चाहिँ तपाईँको एकाउन्टमा ब्याक हुन्छ। सो यति मजाको हामीलाई पर्सनल पर्चेस बोनस कम्पनीले दिइरहेछ भने लास्टमा हाम्रो क्राउन एम्बेसडर 1 डायमन्ड क्राउन एम्बेसडर 51% कम्पनीले एज अ रिफन्ड पर्सनल बोनस भनेर दिएको छ। ओके नेक्स्ट है हाम्रो पार्टनरसिप बोनस छ। र यो चाहिँ के भन्दा सिम्पल, हजुरले हजुरको डाइरेक्ट तपाईँले जति पनि स्पोन्सर गर्नुभएको छ पार्टनरबाट पाउने बोनस। सो यो कुरा त हामीले अब मतलब काहीँ पनि पाउँदैन है, यो म त सिम्पल भन्छु होइन। जब कुरै सोधिदिनुहोस्, मानिलिउँ तपाईँले यहाँनिर दिएको छ है A1 होइन B र A2 भनेर यहाँनिर दिएको छ। तपाईँको डाइरेक्ट पर्सन है भोलिको दिनमा उहाँ 5 डायमन्ड अथवा 5 डायमन्ड भन्दा उहाँले जति पनि बोनस अर्न गर्नुहुन्छ कम्पन्सेसन बोनसबाट मात्रै फेरि अरू होइन, उहाँले कम्पन्सेसन बोनसबाट जति नै अर्न गर्नुहुन्छ त्यसबाट 10% तपाईँको एकाउन्टमा जान्छ, ठिक छ। मानिलिउँ A1 ले होइन 50,000 कमायो भने त्यसबाट 10% तपाईँको एकाउन्टमा, B ले पनि सेम 50,000 कमायो भने 10% तपाईँको एकाउन्टमा होइन। यो लास्टको A2 ले पनि कमायो भने तपाईँको 10% तपाईँको एकाउन्टमा, भनेपछि 3 जनाले कमाएकोबाट 10 30% तपाईँको एकाउन्टमा आउँदैछ, ठिक छ लिडर्स। सो यो प्रकारले चाहिँ हामीले पार्टनरसिप बोनस पनि एकदमै सरल तरिकाले कमाउन सक्छौँ। ओके नेक्स्ट, सो यो रिवार्डको विषयमा म हजुरलाई बात नेक्स्ट सेसनमा कन्टिन्यू गर्नेछु है। र यहाँनिर छ है हाम्रो 7th एकदमै मोस्ट इन्ट्रेस्टिङ बोनस है, अनरी बोनस भनेर कम्पनीले दिइरहेको छ। र यसको लागि चाहिँ हामी के गर्नु पर्यो भन्दाखेरि होइन, के गर्नु भन्दा नि अगाडि यो के हो भन्ने कुरा बुझौँ है। र पहिला एउटा यस्तो जमाना थियो जहाँ चाहिँ अब तपाईँ एउटा सर्टन 60 एज प्लस भएपछि चाहिँ हजुरलाई सरकारको तर्फबाट पेन्सन भनेर तपाईँलाई दिन्थ्यो होइन। र हामी जहिले पनि मतलब हाम्रो बाजे बोजू होइन
आप्पा जति पनि भयो ठुल्ठुलोहरू उहाँहरू चाहिँ पेन्सन होइन अहिले स्टिल कतिले थापिरहेछ त्यसरी एउटा सर्टन 60+ भइसकेपछि मात्रै जान्छ र त्यस्तो पेन्सन अथवा त्यस्तो खालको रोयल्टी त हामीलाई खान मनपर्छ होइन र त्यसको लागि चाहिँ हामी अब यहाँनिर यस कम्पनीमा आएर चाहिँ 60 वर्षै पुग्नुपर्छ भन्ने छैन दिएपछि ठिक छ सो सिम्पली हजुरले के गर्नु पर्यो भनेदेखि तपाईँ हामी चाहिँ है गोल्ड डाइरेक्टर ऱ्याङ्कमा पुग्नु पर्यो जस्ट लाइक हाम्रो है यङ्गेस्ट गोल्ड डाइरेक्टर हाम्रो साङ्केन सर जस्तै हामी चाहिँ गोल्ड डाइरेक्टर ऱ्याङ्कमा चाहिँ एचिभ गर्नु पर्यो जति छिटोभन्दा छिटो गरेर है र त्यसको बादमा तपाईँलाई कम्पनीले जति पनि कम्पनीको टोटल टर्नओभर हुन्छ बिबीको है त्यसबाट हजुरलाई 2% तपाईँलाई छुट्याइदिन्छ सो भनेपछि अब होइन 60 वर्ष त पुग्नु परेन नि त हामी कुनै उयसमा पनि पुग्न सक्छौँ अथवा 20 वर्षमा गोल्ड डाइरेक्टर पुग्न सक्छौँ 25 वर्षमा नि पुग्न सक्छौँ अनि त्यही अनुसारको हामीलाई कम्पनीले अनरी बोनस दिएको छ एकदमै मजाको कुरा है यो रोयल्टी एज अ कम्पनीको तर्फबाट र यसको साथमा हजुरलाई अब यो त थियो हाम्रो सिम्पल हजुरलाई 7 वेज अफ इन्कम र अब म तपाईँहरूलाई एकदमै है यो हामी ऱ्याङ्कलाई कसरी अपग्रेड गर्न सक्छौँ होइन छिटोभन्दा छिटो कसरी योभन्दा पनि धेरै धेरै अब 7 वेज अफ इन्कम त छँदैछ होइन र एउटा यस्तो फर्मुला छ जसको द्वारा हामी धेरैभन्दा धेरै बोनस पनि अर्न गर्न सक्छौँ साथै साथ हाम्रो ऱ्याङ्कलाई पनि छिटोभन्दा छिटो प्रमोट गर्न सक्छौँ लिडर्स सो त्यस्तो म इन्कमको विषयमा त्यो प्लानको विषयमा बताउन गइरहेको छु सो लिडर्स एकदमै धेरैताको साथमा हेर्नु होला है र यो चाहिँ रहेको छ हाम्रो 3टा मध्ये अघि मैले भनिहालेँ ऱ्याङ्क जोइन गर्न सक्ने है 1 डायमन्ड 2 डायमन्ड 3 डायमन्ड ओके सो 1 डायमन्ड 2 डायमन्ड एन्ड 3 डायमन्ड मध्येमा 3 डायमन्ड चाहिँ तपाईँको मानिलिउँ जेट अथवा एरोप्लेनको स्पिडमा जाने एउटा है जुन चाहिँ हाम्रो क्राउन एम्बेसडरसम्म पुग्ने एउटा जुन चाहिँ जर्नी छ एउटा बाटो छ त्यहाँ चाहिँ हामीले यो 3 डायमन्ड छान्नु भनेको चाहिँ एउटा हुन्छ नि एरोप्लेन अथवा जेटकोमा चढेर जानु भनेको हो ठिक छ लिडर्स र त्यसरी नै 1 डायमन्ड अब त्यही अनुसारको छ हिँडेर भने होइन 2 डायमन्ड भनेको तपाईँको गाडीको स्पिडमा यो कुन चाहिँमा जान चाहनुहुन्छ त्यो तपाईँ माथि छ लिडर्स होइन र यहाँनिर दिएको छ 3 डायमन्ड क्यालकुलेसन फर फास्टर एन्ड बेटर एचिभमेन्ट चाहिँ कसरी गर्न सक्छौँ सो यो कुरालाई म बताउन गइरहेको छु लिडर्स र एकदमै मेम्बरसिप हुनु लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि अघि भने लिडर्स तपाईँ हामीले चाहिँ 45,000 को तपाईँले पर्सनल बिजनेस भोल्युमको हामीले प्रडक्ट खरिद गर्नु पर्यो ठिक छ तपाईँले प्रडक्ट छान्नुभयो त्यसमध्येमा 45,000 बिबी पुग्यो भने तपाईँ चाहिँ 3 डायमन्डको ऱ्याङ्कबाट तपाईँ इनु नसक्छौँ ठिक छ र यसको लागि अब हामीलाई यहाँनिर एप्रोक्समा कति दिएको छ भन्दाखेरि तपाईँ हामीलाई चाहिँ 60 to 65,000 जस्तो चाहिँ लाग्दो रहेछ दिँदा 3 डायमन्डबाट गर्दाखेरि ठिक छ 60 to 65,000 सम्मको आइसी करेन्सी लाग्छ भने होइन र अब यो हेर्नुपर्दा यसो 60 to 65,000 इट्स अ ह्युज एमाउन्ट अभियसली होइन सबैलाई अब इनिसियली यो लाग्छ यो कुरा होइन तर लिडर्स म एउटा कुरा भन्न चाहन्छु है आजको दिनमा हेर्नुहोस् न अब हाम्रै वरिपरि लाइभ इक्जाम्पल छ होइन कसै अब बाहिर देशमा हाम्रो थुप्रो छ दाजुभाइ दिदी होइन बहिनीहरू बाहिर देश गएर चाहिँ म कमाएर ल्याउँछु भनेर छ लिडर्स होइन तर सोच्नुहोस् उहाँहरूले एउटा बाहिर देश गएर त्यही हो एउटा नोकरी पाउँछ होइन कोही बेला त कस्तो खालको काम पनि पाउँछ होइन मतलब गर्मी होइन जाडो केही भन्नु पाउँदैन र त्यहाँ जाँदाखेरि उहाँले मिनिमम मन्थली 20 to 30,000 होइन आइसी कमाउँछ भन्ने होइन उहाँहरूलाई जाँदाखेरि कति खर्च लाग्छ लिडर्स त्यो त तपाईँ हामीलाई सबैलाई थाहा छ नि त होइन मोर देन लाख रुपियाँ लाग्छ लिडर्स होइन भिजाको लागि ट्राभल्सको लागि यताउता सबै एजेन्टलाई दिँदाखेरि हेर्नुहोस् लिडर मान्छेहरूले लाखौँ खर्च गरेर चाहिँ 30-40 हजार त्यो पनि त्यस्तो ठाउँमा गएर होइन अर्काको भनाइ खाएर अर्काको गाली खाएर चाहिँ त्यत्रो खर्च गरिकन चाहिँ उहाँहरूले त्यस्तो काम गर्छन् लिडर्स तपाईँ हामीलाई त यहाँनिर यति दामी होइन एउटा सिस्टम दिएको छ होइन र धनी भनेको कहिले पनि काम यताउताले होइन लिडर्स अलवेज धनी भनेको हामीलाई कसले बनाउँछ भने सिस्टमले बनाउँछ सो त्यस्तो एउटा सिस्टमलाई खरिदै भनौँ न होइन खरिद गर्नु लागि सिम्पल हामीले कति अरे लाख रुपियाँ पनि लाग्दैन लिडर्स यहाँनिर 60 to 65,000 चाहिँ आइसी करेन्सी लाग्छ ठिक छ सो यो गरेर चाहिँ हामीले होइन 3 डायमन्डको मेम्बरसिप गर्न सक्छौँ सो हजुरले यो गरेपछि चाहिँ के चाहिँ हुने रहेछ भन्ने कुरा म अगाडि बताउन गइरहेको छु है र बेनिफिट चाहिँ के रहेछ भन्दाखेरि लिडर्स यहाँनिर 3 डायमन्डमा गरेपछि तपाईँलाई सिम्पल यहाँ फ्री जोइनिङ हो इन द सेन्स तपाईँले प्रडक्ट पर्चेस गर्नुभयो तपाईँ इन भइहाल्यो अथवा
जोइनिङको फाल्टो पैसा बस्नु पर्दैन। त्यहाँदेखि प्रोडक्ट अफ योर चोइस लिडर, तपाईँलाई के को प्रोडक्ट चाहियो, के को कम्बिनेसन छ, त्यसको विषयमा तपाईँले आफ्नो सिनियर अथवा तपाईँलाई जसले इन्ट्रोड्युस गराउनुहुँदैछ उहाँसँग सल्लाह गर्ने र त्यही अनुसारको तपाईँलाई प्रोडक्ट दिन्छ। तपाईँलाई चाहिँ ग्यास्ट्रिकको बिमार छ, तपाईँलाई चाहिँ फाल्टो कुरा होइन टाउको दुख्ने गरिदिनु त्यस्तो खालको चाहिँ सप्लिमेन्ट रेकमेन्ड गर्दैन लिडर। यहाँ तपाईँले जे चाहनुहुन्छ त्यही। र इनिसियली तपाईँले 3 डायमन्डमा मेम्बरसिप गर्ने बित्तिकै तपाईँको एकाउन्टमा 3150 रुपिस चाहिँ फेरि एज अ रिबेट बोनस दिइहाल्छ कम्पनीले है। सो यति मजाको कुरा चाहिँ यहाँनिर रिबेट बोनस पनि पाइहाल्नुहुन्छ। ल लाइफ टाइम ग्लोबल आइबिए पाउनुहुन्छ, लाइफ टाइम ग्लोबल आइबिए आइडी पाउनुहुन्छ। सो भनेपछि हजुरले यहाँनिर रिन्यू गरिबस्नु भयो, 1 वर्षको बादमा फेरि पैसा तिर्नुपर्ने अथवा होइन त्यस्तो हुँदैन लिडर। के कतै भएर तपाईँले 1 वर्ष 6 महिना काम गर्नु पाएन भने तपाईँको ऱ्याङ्क 3 वर्ष र 3 इयरबाटै तपाईँले सुरुवात गर्नु पाउनुहुन्छ। र एकदमै मजाको कुरा नोमिनी राइट लिडर्स, र एकदमै यो मेरो पनि वान अफ द मोटिभेटिङ फ्याक्टर है। म यो अडियन्सलाई गरिरहेको छु किनकि यहाँनिर तपाईँ हामीलाई नोमिनी राइट दिएको छ। र आजको दिनमा मानिलिउँ म इन्जिनियरै भएँ अथवा म डक्टरै भएँ भने के भोलिको दिनमा मेरो नानी चाहिँ डक्टरै हुन्छ, मेरो नानी चाहिँ इन्जिनियरै हुन्छ भने त ग्यारेन्टी छैन नि। भोलिको दिनमा होइन भटो नै हुनसक्छ होइन, त्यतिकै घुमेर होइन कामचोर पनि हुनसक्छ लिडर होइन, लफङ्गा नै हुनसक्छ। भनेपछि यहाँनिर के छ नि लिडर्स, तपाईँ हामी चाहिँ भोलिको दिनमा यस कम्पनी मानिलिउँ 3 वर्ष लाग्ला 5 वर्ष लाग्ला, तर भोलिको दिनमा हामी क्राउन एम्बेसडर पुग्यो भने मेरो नानी अथवा तपाईँको नानी जन्मिने बित्तिकै उहाँले त्यो राइट पाइहाल्नु। भोलिको तपाईँ हामीलाई केही भयो भने नि उहाँले त्यही क्राउन एम्बेसडर र त्यही ऱ्याङ्कदेखि नै त्यही बोनसकै त्यही इज्जत त्यही सम्मानको साथमा उहाँले एउटा बनाउनु मतलब आफ्नो करियरलाई सुरु गर्नु पाउँछ लिडर। सो योभन्दा ठुलो पुण्यको काम के हुनसक्छ तपाईँहरूको लागि होइन। र यहाँनिर जति पनि छ है बाबा आमा हुनुहुन्छ है उहाँहरूको लागि एकदमै यो महत्त्वपूर्ण कुरा हो लिडर्स। हामीले आफ्नो छोराछोरीलाई यदि भोलि दिनमा हाम्रो छोराछोरीले हामीलाई राम्रो भनोस्, हाम्रो अब है मेरो ग्रेट मामा मेरो ग्रेट पापा भनेर चाहिँ भन्नुहोस् भने चाहिँ हामीले यो चाहिँ उहाँहरूको निम्ति गर्नु पर्यो लिडर्स, ठिक छ। सो यो नै एउटा एकदमै वन्डरफुल प्लेटफर्म हाम्रो अडियन्सले दिइरहेछ है। र त्यसै नै लिडर्स नेक्स्ट एकुमुलेटिभ बिबी 45,000बाट हामीले सुरु गर्नु पाउँछ लिडर्स। तपाईँले नेक्स्ट कसैलाई इन गर्दाखेरि त्यसमा 45,000 चाहिँ तपाईँको अलरेडी बसिरहेको हुन्छ र त्यसमाथि नै फाल्टो बिबी एड हुँदै हुँदै तपाईँ हाम्रो भोलिको दिनमा ऱ्याङ्क प्रमोसनको लागि एकदमै इजी हुन्छ। र 3 डायमन्डबाट गर्दाखेरि लाइफ टाइम डिस्काउन्ट 20% भन्ने एकदमै मजाको कुरा, हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस जुन चाहिँ कुरा है कहीँ पनि पाउँदैन लिडर, त्यो कुरा चाहिँ हामीलाई दिइरहेको छ। र एकदमै मजाको कुरा मैले अघि भने हामीलाई धनी बनाउने एउटा बेटर अर्निङ सिस्टम हामीले 3 डायमन्डबाट खरिद गर्न सक्छौँ लिडर, ठिक छ। सो यसको साथमा है म अगाडि बढ्न चाहेँ र हामीले यसबाट के चाहिँ गर्नुपर्ने रहेछ। अब ठिक छ 3 डायमन्डहरू गरिदिने मन पर्यो र हामी कसरी चाहिँ गर्नुपर्ने मतलब कसरी अगाडि बढ्नुपर्ने भन्ने कुरा चाहिँ के छ भन्दा लिडर यहाँनिर 3 डायमन्ड क्यालकुलेसनमा चाहिँ हामीले टिम बनाउँदाखेरि चाहिँ 1:2 अथवा 2:1 बाइनरी प्लान स्ट्राटेजीमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। ओके, सो यो चाहिँ के हो भन्दाखेरि सिम्पल, मानिलिउँ यहाँ तपाईँ हुनुहुन्छ 3 डायमन्डबाट आउनुभयो है, तपाईँको सिर्फ यहाँनिर के हुन्छ भने एक साइडमा कम्पेन्सेसन टिम र एक साइडमा पावर टिम भन्छ, ठिक छ लिडर। पावर टिम भनेको चाहिँ जहाँ चाहिँ बिबी बेसी छ र कम्पेन्सेसन टिम भनेको जहाँ चाहिँ अलिकति कम्ती छ। ओके, सो त्यसको बादमा हजुरले के गर्नु पर्यो भन्दाखेरि तपाईँको वान साइडमा मानिलिउँ लेफ्ट साइडमा एउटा 3 डायमन्ड हाल्नुपर्ने हुन्छ है, 3 जना मध्येलाई मात्रै होइन। 1:3 भन्नु मतलब तपाईँको 3 जना तपाईँको फ्रेन्ड सर्कल मध्येमा 3 जनालाई तपाईँले भन्नुपर्ने हुन्छ ठिक छ। र अब 100 जनामा त अभियसली 3 जना त आउँछ नि लिडर होइन। यदि त्यो 3 जनाले नै अब आएन अथवा होइन तपाईँलाई नाइ भन्यो भने चाहिँ सोच्नु पर्यो क्या लिडर, त्यो चाहिँ तपाईँको कस्तो खालको साथी हो, कि त ऊ नै हाउडे हो कि त म नै हाउडे हो, मलाई नै पत्दैन होइन। र ऊ आएन भने चाहिँ सोच्नै पर्ने बेला भयो लिडर होइन। सो त्यो छ एकदमै मजाको कुरा। र अभियसली हामी 3 जनालाई इन गर्न सक्छौँ लिडर। सो यो प्रकारले एक साइडमा 1 जना र एक साइडमा 2 जना हाम्रो मिल्ने साथीलाई टक्कै इन गरायो 3 डायमन्डमा भनेपछि के हुन्छ नि तपाईँको एक साइडमा कम्पेन्सेसन टिमपट्टि 45,000 भेला हुन्छ भने एक साइडमा पावर टिममा 90,000 तपाईँको बिबी भेला हुन्छ। सो यो दुईटालाई गर्दाखेरि तपाईँको के भयो त यहाँनिर हेर्नुहोस्, कम्पेन्सेसन बोनस भनेको पावर टिम कम्पेन्सेसन टिमलाई जोडेर त्यसलाई 35,500 डिभाइड गरेर निक्लिने हो, तपाईँको ग्रुप निक्लिन्छ। सो सिम्पल हेर्नुहोस् त्यो सोध्नुहोस् तपाईँले 90 + 45 गर्दाखेरि 1,35,000 बिबी हुन्छ भने त्यसलाई डिभाइडेड बाई 45,500 गर्दाखेरि तपाईँको 10 ग्रुप भयो लिडर होइन। सो 10 ग्रुपमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि
एक ग्रुपको तपाईँको अहिले है 630 अथवा यो पुरानो क्यालकुलेसनमा दिएको छ है 675,500 तपाईँलाई दिन्छ एक ग्रुपको। र त्यही ग्रुप चाहिँ यहाँनिर कति ग्रुप भयो तपाईँको 10 ग्रुप भयो। त्यसलाई इन्टु गर्दाखेरि तपाईँको एकाउन्टमा 6,750 रुपिस चाहिँ तपाईँको एकाउन्टमा जम्मा हुँदो रहेछ। तपाईँले 3 जनालाई इन गराउनु सिम्पल बुझ्नुहोस् है। मैले 3 जना 3 डायमन्ड ल्याउँदाखेरि चाहिँ मेरो एकाउन्टमा 6,750 रुपियाँ आउँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या लिडर होइन। सो भनेपछि होइन यो 6,700 कमाउनु लागि त हामीलाई अरूमा हेर्नु पऱ्यो नि त होइन, एक महिना पनि जानु सक्छ होइन। सो यहाँनिर सिम्पल हजुरले 3 जनालाई गर्दा इन गराउनखेरि नै हजुरको यो प्रकारको बोनस पनि हुन्छ। ओके, सो एकदम अब म डिटेली जाँदैछु हामी अब कसरी चाहिँ मतलब यहाँबाट बेटर एन्ड फास्टर एचिभमेन्ट गर्न सक्छौँ। ओके, सो यो कुरालाई हामी बुझ्न गइरहेछौँ लिडर्स। र यहाँनिर हेर्नुहोस् फर्स्टमा यहाँनिर डेट, तपाईँको टोटल टिम, ऱ्याङ्क छ, त्यहाँदेखि रिवार्ड छ, त्यहाँदेखि बोनस छ, त्यहाँदेखि यहाँनिर रोयल्टी छ। ओके, सो योलाई हामी मजाले विस्तारमा हेरौँ। फर्स्टमा मानिलिउँ तपाईँ आउनुभयो यहाँ है, यहाँ तपाईँले लेखिराख्नु भएको छ होइन, यो तपाईँ आउनुभयो। त्यसको बादमा तपाईँको टिममा तपाईँ एक्लैजना हुन्छ, तपाईँको ऱ्याङ्क 3 डायमन्ड हुन्छ भने त्यति बेला तपाईँले के पाउनुहुन्छ एउटा ग्लोबल आइबिए, तपाईँ ग्लोबल आइबिए हुनुहुन्छ। र तपाईँको बोनस त्यति बेला जुन चाहिँ डिबेट बोनस थियो 3,150 तपाईँको एकाउन्टमा वापस आइहाल्छ। र त्यति बेला तपाईँको रोयल्टी छैन। र रोयल्टी चाहिँ के हो अघि भने मैले गोल्ड डायरेक्ट एन्ड एबभ पुगेपछि तपाईँले पाउनु पर्यो। र त्यसरी नै सेकेन्डमा हजुरले के गर्नु पर्यो भने 3 जनाको चाहिँ म उनीहरूको लाइफ बदलाउँछु, 3 जनालाई चाहिँ म हेल्प गर्छु भनेर चाहिँ तपाईँले त्यसरी 3 जनाको तलासी गर्दै जानुहुन्छ। 100 जना तपाईँको 200 जनामा होइन सबैलाई भन्दै जानुहुन्छ। कसैले नो भन्ला, कसैले म बादमा गर्छु होला भन्ला, के भन्ला, एक्सिट गर्ला। तर त्यसमध्येमा 3 जना तपाईँको म अभियसली आउँछ लिडर। यदि आएन भने चाहिँ मैले भनिहालेँ आफूलाई हेर्नु पऱ्यो क्या लिडर किन आएन होइन। सो त्यसरी नै तपाईँको ऱ्याङ्क चाहिँ 3 डायमन्ड प्लस है अलिकति बढ्नुहुन्छ। र त्यति बेला तपाईँको रिवार्ड ग्लोबल आइबिए नै रहन्छ भने तपाईँको बोनस त्यति बेला 6,750 तपाईँको एकाउन्टमा आउँछ। र त्यति बेला रोयल्टी तपाईँकोमा छैन। र त्यसरी नै सिम्पल अब के गर्नु पर्यो भने यो 3 जनाले पनि त्यही सिकाउनु पर्यो, तिमी पनि 3 जना चाहिँ तिमीले लिएर आऊ भनेर चाहिँ भन्नु पर्यो। कम्पाउन्डिङ जुन चाहिँ हामी बारम्बार पढिरहेको छौँ है। सो 3 जनाले 3 जना ल्याउँदाखेरि कति हुँदो रहेछ 3 3 जा 9। र तपाईँको टिममा कतिजना भयो अब 9 जना भयो तपाईँको टिममा, ठिक छ। र तपाईँको ऱ्याङ्क 4 डायमन्ड हुन्छ भने तपाईँको रिवार्डमा ओरेन्जको एक्जिक्युटिभ ब्याग है। र त्यसरी नै तपाईँको बोनस 20,250 रुपियाँ तपाईँको एकाउन्टमा आउँछ भनेपछि रोयल्टी त्यति बेला छैन। हेर्नुहोस् यति सजिलो तपाईँलाई यहाँनिर है बोनसको साथमा तपाईँलाई ओरेन्जको ब्याग पनि दिन्छ, जुन चाहिँ हाम्रो ठुल्ठुलो सेमिनारमा बोलाएर है तपाईँलाई स्टेजको अगाडि एकदम सम्मानको साथमा तपाईँलाई एउटा ब्याग छ, त्यसमा तपाईँलाई खादा ट्रफी होइन सबै कुरा हजारौँ अगाडि तालीको साथमा तपाईँलाई दिन्छ क्या लिडर। त्यो जुन चाहिँ कुरा हामीलाई अरू ठाउँमा पाउँदैन नि। गाडीबाट सोरुमबाट गाडी किन्दा त जस्ट होइन रिबन काटेर 1 जनाले ताली मात्रै मार्छन् लिडर्स। तपाईँ यहाँ हेर्नुहोस् ब्याग थाप्दाखेरि त्यत्रो ठुलो सम्मान पाउनुहुन्छ। त्यति बेला तपाईँको होइन परिवार तपाईँको साथीले गर्व गर्छन्, ऊ चाहिँ है मेरो साथी, ऊ चाहिँ मेरो छोरा, ऊ चाहिँ है मेरो छोरी, उसले कुछ गरेर देखायो भनेर चाहिँ यो प्रकारको हामीले एउटा सम्मान पाउन सक्छौँ। त्यसरी नै नेक्स्ट स्टेप जाँदाखेरि हामीलाई त्यसलाई फेरि 9 इन्टु होइन 3 गर्दाखेरि 27 फेरि तिनीहरूले 9 जनालाई 3 जनादेखि 27 जना। त्यति बेला तपाईँको ऱ्याङ्क 5 डायमन्ड पुग्छ भने त्यति बेला रिवार्डमा तपाईँलाई कम्पनीको तर्फबाट स्मार्टफोन र तपाईँको बोनस 60,750 रुपिस कम्पनीले दिन्छ। र त्यति बेला तपाईँलाई रोयल्टी छैन भनेपछि यहाँ हेर्नुहोस् लिडर्स अब अघि 60,000 गयो। अब दुःखमा छ भने होइन दुःख गरेर चाहिँ यो ऱ्याङ्कमा तपाईँ पुग्नु है 5 डायमन्डमा तपाईँको बोनस पनि त्यति बेला 60,700 जुन चाहिँ लगानी गरेको थियो त्यो त वापस आइहाल्यो नि होइन। सो यो प्रकारको हामीले यहाँ सिम्बल बुझ्न सक्छौँ है। त्यसरी नै म अलिक छिटो जान चाहेँ है। र फेरि इन्टु 3 गर्दा 81 जना है तपाईँको टिममा हुन्छ भने त्यति बेला तपाईँको ऱ्याङ्क 6 डायमन्ड पुग्नुहुन्छ है। र त्यति बेला तपाईँलाई कम्पनीले एकदमै वन्डरफुल मजाको है चटक्क पढेको ल्यापटप पनि दिन्छ। साथै साथमा तपाईँलाई बोनस 1,82,250 रुपिस तपाईँलाई कम्पनीको तर्फबाट एज अ बोनस। ओके, र त्यति बेला छैन। त्यसरी नै है 7 डायमन्ड पुग्दाखेरि जुन चाहिँ इन्टु 3 243 तपाईँको टिम हुँदाखेरि तपाईँ 7 डायमन्ड पुग्नुहुन्छ। त्यति बेला कम्पनीले तपाईँलाई एज अ रिवार्डको रूपमा कार फन्ड भनेर 3.5 लाख रुपिसको तपाईँलाई एज अ रिवार्डै दिन्छ।
सो गाडी पनि यहाँबाट पुरा भइहाल्ने भयो होइन। र बोनसमा तपाईँलाई 5,46,750 रुपिस तपाईँलाई बोनस र रोयल्टी त्यति बेला छैन। र नेक्स्ट यसरी जाँदाखेरि हामीलाई फेरि इन्टु 3 गर्दाखेरि हामी पुग्न सक्छौँ गोल्ड डाइरेक्टर ऱ्याङ्क, ठिक छ। र एकदमै मजाको कम्पनीको है गोल्ड डाइरेक्टर ऱ्याङ्क, र त्यहाँ पुग्दाखेरि तपाईँलाई 6 लाखको गोल्ड फन्ड, ठिक छ। र साथै साथ तपाईँलाई 16,40,50 रुपियाँ एज अ बोनसको रूपमा, र साथै साथमा पर है राइट पनि देख्नु होला सेट हो, त्यहाँदेखि तपाईँको रोयल्टी है जुन चाहिँ छ पेन्सन भन्नु त्यो रोयल्टी है त्यो तपाईँको मर्जी, त्यो पनि सुरुवात भइरहेछ। र यहाँनिर है स्पेसली हाम्रो यङ्गेस्ट गोल्ड डाइरेक्टर साङ्केन सरले यो कुराहरू आज दिनमा एचिभ गरिसक्नु भइसकेको छ। सो हाम्रो अगाडि एउटा लाइभ टेस्टिमोनियल छ भनेपछि भोलिको दिनमा हामी पनि यो ऱ्याङ्कलाई एचिभ गर्न सक्छौँ। र त्यसरी नै नेक्स्ट ऱ्याङ्क है इन्टु 3 गर्दा डायमन्ड डाइरेक्टर होइन टिमलाई इन्टु 3 हामी ऱ्याङ्क डायमन्ड डाइरेक्टर पुग्न सक्छौँ। त्यति बेला हामीलाई 14 लाखको लग्जरियस कार फन्ड भनेर दिन्छ लिडर। र त्यति बेला हामीलाई बोनस भनेको 49,20,750, मतलब तपाईँ आधी करोडपछि चाहिँ यहाँनिर भइहाल्छ क्या लिडर्स। हाम्रो डायमन्ड डाइरेक्टर है हाम्रो इक्जाम्पल छ हाम्रो है सिनियर लिडर हाम्रो रोयल डायमन्ड सर, उहाँले यहाँनिर डायमन्ड डाइरेक्टर ऱ्याङ्क पुगेर यो कुरा अलरेडी एचिभ गरिसक्नु भएको छ उहाँले है। र यसरी नै नेक्स्टमा जाँदाखेरि हाम्रो ऱ्याङ्क हुन्छ है इन्टु 3 टिमलाई एम्बासडर, र त्यहाँ पुग्दाखेरि हामीलाई 25 लाख रुपिसलाई चाइल्ड एजुकेसन फन्ड भनेर कम्पनीले रिवार्ड दिन्छ भने तपाईँको बोनस चाहिँ 1,47,63,250 रुपिस चाहिँ तपाईँको बोनस आउँदो रहेछ। र साथै साथमा उता रोयल्टी पनि छँदैछ लिडर्स। र यहाँनिर चाहिँ तपाईँ पुरा है अघि चाहिँ आधी थियो भने तपाईँ एम्बासडर पुगेपछि पुरा करोडपति हुनुहुन्छ लिडर्स। सो यहाँनिर एम्बासडर पुग्दा यो छ भने त्यसको बादमा नेक्स्ट हामी इन्टु 3 टिमलाई गर्दाखेरि क्राउन एम्बासडर जुन चाहिँ हिजो हामीले एकदमै वन्डरफुल क्लास एटेन्ड पनि गऱ्यौँ हाम्रो है सिनियर मोस्ट मेन्टर हाम्रो मनोज कुमार राई सरको है। र उहाँले आज दिनमा यहाँ पुरा गर्नुभएको छ क्राउन एम्बासडरको यात्रा। र उहाँले अलरेडी लग्जरियस एपार्टमेन्ट फन्ड भनेर 40 लाखको उहाँले अलरेडी रिसिभ गरिसक्नु भएको छ भने बोनसको रूपमा तपाईँलाई 4,42,86,750 रुपिस चाहिँ तपाईँले यहाँ दिन्छ नि त। ओके, र साथै साथमा तपाईँलाई रोयल्टी पनि कम्पनीले दिइहाल्छ है। र त्यसको साथमा हामीलाई यहाँनिर नेक्स्ट दिएको छ है अहिले नयाँ ऱ्याङ्क थपेको है जुन चाहिँ इन्टु 3 है तपाईँको 1 डायमन्ड क्राउन एम्बासडर नेक्स्ट ऱ्याङ्क छ है टप हाम्रो कम्पनीको। त्यहाँ पुग्दाखेरि तपाईँलाई 7 वन्डर टुर साथै साथ है 77 लाखको भिल्ला फन्ड भनेर दिन्छ लिडर एज अ रिवार्डको रूपमा है। र वर्ल्ड टुर तपाईँको फ्यामिलीको साथमा है 1 महिनाको लागि तपाईँलाई मजाले संसार घुम्न सक्नुहुन्छ लिडर है। र साथै साथ तपाईँलाई बोनस भनेको 13,28,60,250 रुपिस तपाईँलाई एज अ बोनस एन्ड साथै साथमा रोयल्टी पनि दिएको छ। ओके, सो दिस वाज है हाम्रो टोटल क्यालकुलेसन। र हेर्नुहोस् यहाँनिर यता रिवार्ड मात्रै तपाईँलाई 1 करोड प्लसको भनेपछि उता बोनस मात्रै तपाईँलाई लगभग 20 करोड चाहिँ तपाईँलाई दिनुहुँदैछ क्या लिडर। अब यो कुरा है यसो हेर्दाखेरि अब होइन कति चाहिँ समय लाग्दो रहेछ भन्दाखेरि मान्नु नि 15 दिनको ग्यापमा लिएको थियो पहिलाको क्लोजिङमा है। तपाईँले यसलाई अब हप्ताको क्लोजिङमा पनि लिन सक्नुहुन्छ है। जस्ट यहाँनिर हेर्नुहोस् यो भनेको अब पहिलाको क्यालकुलेसन हेर्दाखेरि तपाईँलाई सिम्पल 5.5 महिनामा चाहिँ तपाईँ 1 डायमन्ड क्राउन एम्बासडर पुग्नु हुँदो रहेछ लिडर्स। र लगभग भनेको तपाईँलाई 21.5 करोड चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ अरे 5.5 महिना। अब यो यसो हेर्दाखेरि होइन यदि यो हो भने त हामी त भइसक्नुपर्ने त यस्तो त होइन होइन इभेन मै भइसक्नुपर्ने हाम्रो सिनियर लिडर पनि भइसक्नुपर्ने, बट किन भइरहेको छैन होइन। अब यो सबैको मनमा हुन्छ नि यो त हाउडे हो यस्तो त कति आयो भन्छ मात्रै होइन। डु यु थिङ्क इट इज पोसिबल? अभियसली अब यो 5.5 महिनाभित्रमा त अब साह्रै छ लिडर। तर भोलि यस्तो दिन आउँछ जहाँ चाहिँ यो कुरा हुन्छ क्या, सबैले यो कुरा बुझेपछि चाहिँ हुन्छ। र अहिले त्यस्तो अनुसारले मान्छेले बुझेको छैन है, नलेज छैन। र अब योलाई चाहिँ पोसिबल छ छैन हामी क्यालकुलेसनको हिसाबले हेरौँ लिडर होइन। र यहाँनिर छ है यो चाहिँ केमा निर्भर हुन्छ भने तपाईँ हाम्रो स्पिड र टाइममा निर्भर हुन्छ लिडर। ओके, र मानिलिउँ तपाईँ हामी 100 को स्पिडमा मतलब तपाईँले 3 जनालाई भन्नुभयो, 3 जनाले नेक्स्ट क्लोजिङमा 3 जनालाई ल्याउनु छ अथवा 9 जनाले फेरि अर्को नेक्स्ट क्लोजिङमा 27 जनालाई मिस्टेकै नभई हरेक क्लोजिङमा ल्याउनु सक्नुहुन्छ। अभियसली लिडर हामी 5.5 महिनामा चाहिँ 21 करोड 21.5 करोड कमाउन सक्ने रहेछौँ लिडर है। साथै साथै रोयल्टी र केही छैन, अलिक ढिलो होइन। हामीले 3 जना ल्यायौँ, त्यो 3 जनाले अलिक धेरै समय लगायो होइन। 50% को स्पिडले गरेर उहाँले गर्नुभयो भने चाहिँ 11 महिना लाग्दछ लिडर।
तर बोनस चाहिँ यति नै छ 21 है 21.5 करोड नै छ है र त्यसरी नै अलिक त्योभन्दा जस्ट स्लो 25% स्पिडमा गयो नि हामीलाई 22 महिना लाग्दछ लिडर र बोनस भनेको त्यति नै छ यहाँ घटेर जाने भन्ने कुरा हुँदैन ओके र रोयल्टी छँदैछ र केही छैन अब लास्टमा भनौँ न है कछुवाको स्पिडमा हामी बिस्तारै होइन अब 1-2 महिना 3 महिना बादमा मात्रै हामीले 3 जना ल्याउनु सक्यौँ होइन दुःख गरेर पनि अब होइन बस्नु साह्रै पर्छ त्यस अनुसारले गऱ्यो भने रिटर्न हामीलाई 44 मन्थ लाग्दो रहेछ है र बोनस भनेको 3 होइन 21 करोड 21.5 करोड नै छ र यहाँ हेर्नुहोस् यहाँनिर आइसी 21.5 करोड है र एनसीमा छ 34 करोड है सायद यो क्यालकुलेसन छ है र उतापट्टि तपाईँको भनेपछि डलरमा गर्दाखेरि $215 मिलियन चाहिँ तपाईँले 3.7 इयर अथवा तपाईँको भनौँ लगभग 4 वर्षमा तपाईँले चाहिँ 21.5 करोड कमाउन सक्नुहुन्छ भने लिटर के चाहिँ खेर गयो त दिस इज द फास्टेस्ट अर्निङ सिस्टम टु बिकम ग्लोबल मिलियनियर भनेर यहाँ भनिसकेको छ 5.5 वर्ष त हामी खेलेर होइन हाँसेर पनि बितिरहेको होइन हेर्दै तर यहाँनिर यो सिस्टमबाट हामी चाहिँ 4 वर्षमै हामी यो गर्न सक्दो रहेछ ठिक छ सो यो चाहिँ एउटा क्यालकुलेसनले बताएको छ ओके सो दिस वाज फर 3 डायमन्ड क्यालकुलेसन के अरे फर फास्टर एन्ड बेटर एचिभमेन्ट है सो हजुरहरूलाई होइन यो सबै कुरा हजुरहरूको फ्यामिलीको लागि होइन गोल्ड छ होइन क्यास छ घर छ गाडी छ ट्रफी छ लिडर छ सबै कुरा हजुरको फ्यामिलीको लागि नै यो कसले दिइरहेछ हामीलाई ओरेन्ज कम्पनीले दिइरहेछ सो मेनी थ्याङ्क्स टु आवर डाइरेक्टर आवर ग्रेट है लिडर्स जसले आज हामीलाई यस्तो वन्डरफुल एउटा प्लेटफर्ममा यहाँनिर हामीलाई ल्याइदिनु भयो लिडर है सो हामीले एकदमै अलवेज हाम्रो मेन्टरहरूलाई है हामी सिनियरलाई एकदमै थ्याङ्कफुल हुनुपर्छ लिडर किनकि हामी यही कुराहरूलाई एचिभ गर्न गइरहेका छौँ र साथै साथ हामी हाम्रो साथी हाम्रो परिवारलाई पनि यो कुरा दिन गइरहेछौँ लिडर सो अब उहाँहरूमाथि छ कि उहाँहरूले नलिने यो तपाईँहरूमाथि छ कि लिने कि नलिने होइन सो म त अभियसली लिन चाहन्छु र हजुरहरू पनि चाहनुहुन्छ मलाई पूर्ण विश्वास छ है त्यसैले त हजुरहरू यो सेसनलाई अहिलेसम्म हेरिराख्नु भएको छ है भन्ने म विश्वास गर्छु र थ्याङ्क यू सो मच भन्दै है मेरो आजको यो सेसनलाई म अन्तमा गइरहेको छु है अब अन्त गर्नु आँटेको छु भनौँ लिडर है र त्योभन्दा ओके सो यो थियो है हाम्रो 3 डायमन्ड क्यालकुलेसनको टोटल क्लास है सो आशा गर्छु हजुरलाई एकदमै राम्रो मन पर्यो होला है अभियसली एकदमै इन्ट्रेस्टिङ प्लान छ होइन र यही प्लानलाई फलो गर्ने र यही कुराहरूलाई हामी निरन्तर दिइराख्ने लिडर्स होइन सो जाँदै है म हजुरलाई एउटा सानो के अरे कोटेसन है सेयरिङ गर्न चाहन्छु है त्यसको साथमा म हजुरहरूबाट बिदा लिन चाहन्छु है लिडर्स सो यहाँनिर एकदमै मजाको कुरा दिइरहेछ होइन ओके सो लिडरहरू सुनिराख्नु भएको छ मलाई है सो एउटा यो सानो कोटेसन छ है हजुरहरूको लागि बिना सङ्घर्ष कोही महान नहीं होता लिडर्स छ है हाम्रो एकदमै इन्ट्रेस्टिङ सेसन गइरहेछ र हजुरलाई भन्दै थिएँ है म एउटा सानो कोटेसनको साथमै हजुरबाट बिदा लिन चाहन्छु र यो कोटेसन यस्तो रहेको छ लिडर्स ओके बिना सङ्घर्ष कोही महान नहीं होता लिडर्स बिना सङ्घर्ष कोही महान नहीं होता बिना कुछ किए जय जयकार नहीं होता जब तक नहीं पड़ती हथौड़े की चोट तब तक कोई पत्थर भी लोगों के लिए भगवान नहीं होता सो लिडर्स एकदमै मजाको यो कोटेसन दिइरहेछ लिडर्स सो हामीले आजको दिनमा होइन यहाँनिर जति पनि सिनियर लिडर्सहरू हजुरहरूले देखाइरहनु भएको छ होइन हामीहरू है हाम्रो सिनियर मेन्टर्सहरू पनि आज दिनमा त्यसै सजिलो प्रकारले नै अगाडि बढेको छैन क्या लिडर यसरी बारम्बार हामीले ट्रेनिङहरू लिइरहेछु त्यही मैले भने जानेको कुरालाई फेरि पनि होइन त्यहाँबाट जति नयाँ कुरा हुन्छ हामीले बुझ्ने प्रयास गरिरहेछौँ र अलवेज हामीले आफूले इम्प्रुभ गरिरहेछौँ लिडर्स होइन त्यही अनुसारले हजुरहरू पनि अलवेज आफूले इम्प्रुभ गर्नुहोस् है त्यही अनुसारले हजुरहरू एउटा निरन्तर फुल फोकसको साथमा अगाडि बढ्नुहोस् र त्यही भने अनुसारले है त्यही खालके अब पत्थरलाई जस्तो प्रकारले चोट पर्छ नि होइन हथौडाको त्यस्तो खालके नेगेटिभिटी त्यो प्रकारको चोट खानु लागि नि तपाईँ तयार हुनु पऱ्यो होइन लिडर्स त्यही अनुसारले मात्रै त्यो एउटा ढुङ्गा पनि भगवान भएर चाहिँ उनीहरू उसको एउटा होइन पूजा हुन्छ उसले एउटा इज्जत पाउँछ भनेपछि तपाईँ हामीले पनि त्यस्तो दुःख एउटा सङ्घर्ष गरेपछि मात्रै तपाईँ हाम्रो चाहिँ भोलिको दिनमा हामी कसैहरूको अगाडि चाहिँ राम्रो हुन सक्छ है सो यो भन्दै
थ्याङ्क यू सो मच फर फेरि हजुरको लभली टाइम है, तपाईँहरूको पेसेन्टको साथ है सुनिदिनु भयो, त्यो सबैको लागि म धन्यवाद दिन चाहन्छु है। र फेरि पनि अर्को सेसनमा हामी जोड्छौँ है, फेरि पनि यस्तै खालके इन्ट्रेस्टिङ सेसनहरू लिएर हजुरहरूको माझमा आउँछ है। र त्यति भन्दै है फेरि पनि आजको हाम्रो वन्डरफुल है ब्युटिफुल हाम्रो एमसी मनु म्यामलाई नै बाँकीको सेसन सक्न चाहे। सो थ्याङ्क यू सो मच लिडर, वान्स अगेन थ्याङ्क यू सो मच। हाम्रो सर्टको लागि जोरदार ताली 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 एकदमै राम्रो भयो नि, जोरदार यति मजा भयो। म त झन् अझै आज मलाई यति क्लियर लाग्यो है, उहाँले एक्स्ट्रा तरिकाले चाहिँ भनिदिनु, एकदमै थ्याङ्क यू सर है। र जति पनि फेरि पनि हजुरहरूलाई एकदमै वेलकम गर्दै आजको हामी लास्ट सेसनमा आइसकेको छौँ। तपाईँहरू जति हुनुहुन्छ फेरि पनि रिजोइन गर्नु होला है। र म हजुरलाई फेरि पनि भन्छु रिजोइन किनभने अझै हाम्रो नेक्स्ट सेसन यति राम्रो हुँदैछ है भन्दै है म केही कुराहरू राख्दै नेक्स्ट सेसनमा जान्छु। र चन्द्र सरले यति राम्रो चाहिँ भनिदिनु भयो, मलाई खुसी लाग्यो होइन, पक्कै पनि तपाईँहरूलाई खुसी लाग्यो। हाम्रो 3 जना आज भेन्डरहरू चाहिँ नर्थ सिक्किम मङ्गनबाट हुनुहुन्छ, उहाँहरूको लागि जोरदार ताली, 3 जनालाई म कङ्ग्रेचुलेसन दिन्छु र इन्टायर टिमबाट हजुरहरूलाई बधाई है। यति राम्रो चाहिँ प्रगति सक्सेस गरिसक्नु भएको छ र 3 डायमन्डको क्यालकुलेसन आज मलाई यति धेरै चाहिँ क्लियर भयो होइन। मैले पनि कति कुराहरू नबुझेको रहेछु, पक्कै पनि तपाईँहरूले पनि बुझ्नु भएको छैन। जति पनि नयाँ हुनुहुन्छ तपाईँले चाहिँ नयाँ कुरा सिक्नुभयो, लाइफमा कहिले पनि नसुनेको कुरा हो। पक्कै पनि हामीलाई यहाँ आउँदा त होइन हौडे होला जस्तो लाग्छ, तर जति पनि हाम्रो इक्जाम्पलहरू हुन्छ रोयल डायमन्ड सर, साङ्केन सर होइन, हाम्रो एउटा इक्जाम्पल हाम्रो खाम्बा हुनुहुन्छ, उहाँहरूले गर्दा चाहिँ हामी एउटा गर्ने पर्छ हुने रहेछ भने हामी चाहिँ सोच चाहिँ बदल्नु पर्यो। पक्कै पनि सरलाई धन्यवाद दिँदै हाम्रो टाइमलाई ख्याल गर्दै है लास्ट सेसनमा आएको छौँ। फेरि पनि हजुरलाई म जानकारी गराउँछु, तपाईँहरूको जति पनि लिडरहरू हुन्छ सबैजनालाई चाहिँ अहिले नै इन्फर्म गरिहाल्नु होला। यति राम्रो कुरा छुट्यो भने फेरि हामी नपाउने सम्भावना हुन्छ, यस्तो चान्स फेरि आउँदैन होइन। पक्कै पनि आउँछ त, राम्रो कुराको लागि त आउन गाह्रो हुन्छ, नराम्रो कुरा लाइफमा धेरै आउँछ। तपाईँहरूलाई भन्ने आउला त्यो कम्पनीमा नराम्रो छ भने खुट्टा तान्ने धेरै आउला, तर लड्दै गर्नुहोस्, उठ्नु चाहिँ नछोड्नुहोस्। तपाईँ लडेकै हुनुभयो भने चाहिँ तपाईँलाई अझै नेगेटिभ थट कुराहरू चाहिँ माइन्डभरि भरिदिन्छ र तपाईँ कहिले पनि सक्सेस हुनु सक्नुहुन्न है। पक्कै पनि यो तपाईँहरूले गर्नुहुन्न, यति राम्रो हामीले चाहिँ सिकिसकेको छौँ भने म लास्ट सेसनमा जान्छु। फेरि पनि जानकारी हजुरको जति पनि लिडर छ अहिले नै जानकारी गराइहाल्नु होला भन्दै हजुरहरू एड हुँदै गर्नु होला। म लास्ट सेसनमा जाँदैछु र फेरि पनि धन्यवाद, हामी जोरदार ताली रोयल डायमन्ड ग्लोबल सिस्टम एन्ड टिमलाई, उहाँको कारणले चाहिँ हामीले यति राम्रो ट्रेनिङ अर्गनाइज गर्न पाइरहेको छौँ। जोरदार ताली दिनु होला। र म लास्ट सेसनको लागि हाम्रो गेस्टलाई म निम्ताउँदैछु। पक्कै पनि तपाईँहरू रेडी हुनुहुन्छ होला है, रेडी हुनुहुन्छ। कतिपय भिडियो अन छ है, भिडियो अफ छ कि गर्ने, भिडियो अफ हुनेले भए सुतिराख्नु भएको छ कि सुनिराख्नु भएको छ, केही छैन। पक्कै पनि ड्युटीतिर हुनुहुन्छ होला, एयरफोन लगाएर पनि सुन्नु होला। इफ पोसिबल भए अहिले पनि म हजुरलाई जानकारी गर्छु, भिडियो ओपन गरिदिनु होला भन्दै हामी लास्ट सेसनको लागि रेडी हुनेछौँ। पक्कै पनि तपाईँ फेरि पनि डट कपी पेनर एकदमै नोट डाउन गर्नु होला। यो पनि एकदमै राम्रो क्लास चाहिँ हुन गइरहेको छ है। एकदमै आजको 2टै क्लास यति टेस्टी भयो र आउने क्लास पनि टेस्टी छ। र आजको गेस्टलाई म निम्ताउँदैछु, उहाँ हुनुहुन्छ फ्रम नर्थ सिक्किम मङ्गनबाटै हुनुहुन्छ र आजको टपिक रहेको छ है वन सेकेन्ड, मैले थोरै मिस्टेक गरेछु है। र टपिक रहेको छ कम्पाउन्डिङ प्रफिट है। पक्कै पनि यो हजुरहरूले नोट डाउन गर्नु होला। र उहाँ चाहिँ यहाँ कम्पनीमा जोडिनु भएको चाहिँ 3.5 वर्ष भइसकेको छ। पक्कै पनि हजुरहरूले गेस गरिसक्नु भएन उहाँ को चाहिँ हुनुहुन्छ भनेर, पक्कै पनि हजुरहरूले सोचिसक्नु भयो होला। र उहाँको र्याङ्क भन्नु पर्दा 6 डायमन्ड हुनुहुन्छ, भेरी सुन रोयल डायमन्ड पनि हुँदै हुनुहुन्छ र टुर एचिभर पनि हुनुहुन्छ, कार एचिभर पनि हुनुहुन्छ। एकदमै यङ्गेस्ट डायमन्ड लिडर हुनुहुन्छ, उहाँ चाहिँ को हुनुहुन्छ होला पक्कै पनि तपाईँहरूले गेस गरिसक्नु भयो। नन अदर देन मिस्टर चन्द्रबहादुर छेत्रीलाई हामी जोरदार ताली लगाइदिनेछौँ।
जोरदार ताली, एकदमै जोरदार ताली है, एकदमै ताली लाउनु भएन भने चाहिँ फेरि केही पनि मजा हुने छैन। जोरदार Thank you, madam. Thank you so much. Thank you so much. Yes. So, great morning, leaders. Very great morning भन्न चाहन्छु सम्पूर्णलाई। नमस्कार पनि भन्न चाहे। सो म्याडमले मेरो परिचय अलरेडी दिइसक्नुभयो र मेरो परिचय म पनि दिन चाहन्छु। मेरो नाम चन्द्रबहादुर छेत्री, म सिक्किमबाट र विगत 3.5 वर्ष भइसकेछ यो इन्डस्ट्रीमा काम गरेको र 3.5 वर्षदेखि यो इन्डस्ट्रीमा निरन्तर रूपमा म लागिरहेको छु र एकदमै भेरी मच एक्साइटेड छु। एभ्री डे नयाँ कुराहरू सिक्ने अवसर पाएको छ, नयाँ कुराहरू जान्ने अवसर पाएको छ। यसको लागि इन्टायर रोयल डायमन्ड ग्लोबल टिम एन्ड सिस्टमलाई पनि म एकदमै मुडी धन्यवाद दिन चाहन्छु र स्पेसल थ्याङ्क यू दिन चाहे मेरो ग्रेट अपलाइन मिस्टर साङ्गेन सर, जो अहिले हाम्रो कम्पनीको यङ्गेस्ट गोल्ड डाइरेक्टर हुनुहुन्छ अनि अपकमिङ भेरी सुन है हामीले उहाँलाई डायमन्ड डाइरेक्टरको रूपमा हामी भेरी सुन देख्नेवाला छौँ। सो उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। आज उहाँकै कारणले गर्दाखेरि मैले यो अवसर पाएको छु, अगाडि बढ्ने एउटा जोस पाएको छु, हिम्मत पाएको छु अनि हजुरहरूको साथ अनि सपोर्टले गर्दा आज अगाडि बढिराखेको छु र स्पेसल थ्याङ्क यू दिन चाहन्छु। आज हाम्रो दुईटै क्लास, हाम्रो निखिल सर अनि हाम्रो चन्द्रकुमार सुब्बा सरको क्लास एकदमै राम्रो क्लास रह्यो र एकदमै म कङ्ग्रेचुलेट दिन चाहन्छु। दुवैजनालाई एकदमै राम्रो क्लास हजुरहरूले दिएर गइसक्नु भएको छ अनि हजुरहरू यहाँ जति पनि हजुरहरूलाई पनि एकदमै म बधाई अनि कङ्ग्रेचुलेसन दिन चाहन्छु र एकदमै हजुरहरूलाई एप्रिसिएट गर्न चाहन्छु। हजुरको यो हिम्मत, जोस अनि जुनुन देख्दाखेरि चाहिँ डेफिनेटली हामी रक गर्नेछौँ। आउने दिनमा हामी विश्वमा हामी रक गर्नेछौँ र एकदमै राम्रो तरिकाले ओडियन्स अगाडि गइरहेछ अनि एकदमै पावरफुल सेसन्सहरू पनि हामी गरिरहेछौँ एभ्री टाइम। सो एकदमै कङ्ग्रेचुलेट गर्न चाहन्छु सम्पूर्ण लिडरलाई। र आज म उपस्थित भएको छु एकदमै स्पेसल क्लास लिएर र सधैँ भनिनुपर्छ हात्ती त छिरिसकेको छ तर पुच्छर अड्क्यो भने एकदमै गाह्रो हुन्छ र म आज तपाईँहरूलाई होइन हात्ती छिरिसकेर पनि यहाँ धेरै जस्तो चाहिँ पुच्छर अड्किने भएको हुन्छ नेटवर्क इन्डस्ट्रीमा चाहिँ है। सो धेरैजनाको त्यस्तो भएको छ र आज जो पनि यहाँ उपस्थित हुन्छ सो हिजोसम्म हाम्रो सायद जिउ डल्लै छिर्थ्यो भने पुच्छरमा हामी अड्किराखेको थियौँ भनेदेखि होइन। सो आज म त्यही पुच्छर चाहिँ के हो ओडियन्सको होइन त्यो क्लास चाहिँ म तपाईँहरूको माझमा लिएर आएको छु र डेफिनेटली तपाईँ हामी चाहिँ अब चाहिँ टल्लै जिउ मात्रै होइन हामी पुच्छरसँगै अगाडि छिरेर जानेछौँ र त्यही क्लास चाहिँ आज रहेको छ। एकदमै भेरी इम्पोर्टेन्ट क्लास रहेको छ। दिस इज कल्ड द पावर अफ कम्पाउन्डिङ र हामी सबैजनाले बुझ्नै जरुरी छ र हामीले प्लान प्रोडक्ट अलरेडी हेरिसकेको छौँ र आज म तपाईँहरूलाई दिन चाहन्छु र यो म्याजिक अफ कम्पाउन्डिङ अथवा पावर अफ र त्यो कुरा चाहिँ भेरी इम्पोर्टेन्ट। हामीलाई प्लान अनि प्रोडक्ट जसरी छ ओडियन्सको त्यसै गरी यो पावर अफ कम्पाउन्डिङ अथवा म्याजिक अफ कम्पाउन्डिङ पनि तपाईँ हामीलाई एकदमै थाहा हुनु जरुरी छ। यदि यो कुरा थाहा छैन भनेदेखि फेरि हामी त्यही हुन्छौँ हिजोसम्म भइराखेको थियौँ के भनेदेखि हात्ती त छिर्यो पुच्छर नै अड्क्यो राइट, हात्ती त छिर्यो पुच्छर नै अड्क्यो भइरहेको थियो र आज हामी त्यही चर्चा गर्नेछौँ र म्याजिक अफ कम्पाउन्डिङको आज म तपाईँहरूको माझमा क्लास लिएर आएको छु र एकदमै म धन्यवाद दिन चाहन्छु आज ग्लोबल टिम मलाई पनि यो आज अवसर दिनुभएकोमा एकदमै म बधाई अनि कङ्ग्रेचुलेसन दिन चाहन्छु। मैले पनि आफूलाई इम्प्रुभमेन्ट गर्ने मैले पनि एभ्री टाइम नयाँ कुराहरू सिक्ने एउटा अवसर पाइरहेको छु। म थ्याङ्क यू सो मच भन्न चाहन्छु रोयल डायमन्ड ग्लोबल टिम एन्ड सिस्टममा जति पनि यहाँनिर लिडर्सहरू हुनुहुन्छ, जति पनि सिनियर्स लिडर्सहरू हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई एकदमै म धन्यवाद दिन चाहन्छु। र आज म कुरा गर्न गइरहेको छु दिस इज कल्ड म्याजिक अफ कम्पाउन्डिङ होइन। आज यसको बारेमा म तपाईँलाई चर्चा गर्नेछु र अलरेडी तपाईँहरूले धेरैपल्ट यो क्लास बस्नु भइसकेको छ तर पनि हामीले जति बस्यो त्यति नै मजा आउँछ र म पनि लगभग 3.5 वर्षदेखि एभ्री यही क्लास एटेन्ड गरिराखेको छु र एकदमै मजा आइराखेको छ र हजुरहरूले पनि एकदमै मजा लिनु होला भन्न चाहन्छु। र आजको डेटमा वाइ डु द पिपल चाहिँ किन आज धेरै जस्तो मान्छेहरू चाहिँ किन आज नेटवर्क इन्डस्ट्रीबाट चाहिँ छिटै भाग्ने गर्छ होइन। अघि मैले भनिसकेँ उहाँहरू एकदमै भनेर जिउ छिरिसकेर पनि पुच्छरमा गएर अड्किन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई आज चर्चा गर्न चाहन्छु र त्यो चाहिँ किन हुँदैछ र आजको डेटमा भन्ने कुरा जान्दैछ र किन आज धेरै जस्तो मान्छे नेटवर्क इन्डस्ट्रीको एक्सपिरियन्स छ नलेज छ भन्नुहुन्छ तर पनि उहाँहरूलाई केही पनि थाहा हुँदैन किन भन्दाखेरि म तपाईँलाई एउटा कुरा गर्न चाहन्छु। आज धेरै जस्तो मान्छेहरू चाहिँ नेटवर्क इन्डस्ट्री सुरु त गर्नुहुन्छ तर बिचैमा कता हराउनुहुन्छ हामीलाई थाहै छैन, कता हराउनु हुन्छ हामीलाई थाहै छैन, उनीहरू कता हराउनुहुन्छ होइन, कहाँ जानुहुन्छ कसैलाई थाहा छैन। किन रहेछ यो सबै कुरा भन्दाखेरि चाहिँ सबैजनाले सोच्दो रहेछ कि नेटवर्क इन्डस्ट्री चाहिँ सुरु गर्ने
बित्तिकै चाहिँ हामीले चाहिँ के पाउँछौँ, धेरै पैसा कमाउन सक्छौँ। आज जस्तै आबद्ध भएर भोलि पैसा कमाउन सकिन्छ भन्ने मेन्टालिटी चाहिँ आज पनि मान्छेको दिमागमा रहेको छ र धेरै जस्तो मान्छेले हामी त्यही सोच्छौँ। जस्तै आज ओडियन्समा मैले 3 डायमन्डबाट सुरु गरेर भोलिदेखि मैले चाहिँ अनलिमिटेड इन्कम गरिहाल्छु भन्ने खालको कन्सेप्ट अथवा मेन्टालिटी चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ आजको समयमा लिइराख्नु भएको थियो र त्यो कारणले गर्दाखेरि मान्छेले सोचेको जस्तो नहुँदा चाहिँ आज धेरै जस्तो मान्छेहरू चाहिँ मतलब ब्याक भइराख्नु भएको छ अथवा उहाँहरू चाहिँ के भइराख्नु भएको छ भन्दाखेरि चाहिँ एकदमै यो छोटो समयमा अर्निङ गर्नु सकिँदैन रहेछ भन्ने उनीहरूलाई कन्सेप्ट आइराखेको छ, बुझ्नु हुँदैछ नि। र अनि धेरै जस्तो मान्छेले भन्छ नेटवर्क मार्केटिङमा हुँदैन, तिमी पनि नगर होइन, मैले त गरेको होइन, मैले त गरिसकेको छु, तर तिमी पनि नगर भनेर आज हामीलाई धेरैजनाले एडभाइस पनि गरिराख्नुहुन्छ। किन भन्दाखेरि उहाँहरूले बुझेको छैन। किन बुझ्नु भएन भन्दाखेरि यही पावर अफ कम्पाउन्डिङ नै बुझेको छैन त कसरी गर्न सक्नुहुन्छ त, राइट? सबै थाहा छ, प्लान पनि थाहा छ, प्रोडक्ट पनि थाहा छ, हरेक कुरा थाहा छ, तर पावर अफ कम्पाउन्डिङ नै थाहा छैन त कसरी सक्सेस हुन सकिन्छ त? दिस इज कल्ड भेरी पावरफुल टपिक रहेको छ, पावर अफ कम्पाउन्डिङ। यदि आज जसले पनि यहाँ लिडरहरू 3 साल 4 सालदेखि यहाँनिर निरन्तर रूपमा काम गरिराख्नु भएको छ, रोयल डायमन्ड सर 10 वर्षदेखि नेटवर्क इन्डस्ट्रीमा आज गरिराख्नु भएको छ, बिकज अफ के को कारणले भन्दाखेरि दिस इज म्याजिक अफ कम्पाउन्डिङ अथवा यो कम्पाउन्डिङ पावरसँग उहाँहरूले मजाले बुझ्नु भएको छ, राइट? र जसले पनि बुझेको छैन आज उहाँहरू चाहिँ यो इन्डस्ट्रीमा हुनुहुन्न है, उहाँहरू भएर पनि नभएको जस्तो आज हामीले अनुभव गर्न सक्छौँ, राइट? र आज हेर्नुहोस् अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ यो कम्पाउन्डिङ इन्ट्रेस्ट चाहिँ संसारको 8औं अजुबा हो। 8औं अजुबा हो, हेर्नुहोस् संसारको 8औं अजुबा रहेको छ। 7औं अजुबा त हामीले देखेका छौँ, सुनेका छौँ होइन, हामी कतिजना भिजिट पनि गरेको होलौँ, तर संसारको 8औं अजुबा के छ त भन्दाखेरि दिस इज कल्ड कम्पाउन्डिङ पावर। कम्पाउन्डिङ इन्ट्रेस्ट नै चाहिँ संसारको 8औं अजुबा हो र हामीलाई यही 8औं अजुबाको बारेमा चाहिँ हामी धेरै जस्तो मान्छे चाहिँ थाहा छैन। सो आज म त्यही तपाईँहरूलाई चर्चा गर्न चाहन्छु र हेर्नुहोस् तपाईँ हामी सम्पूर्णलाई थाहा भएको छ यो कुरा होइन। आज हामीलाई एकपट्टि 10 करोड अनि एकपट्टि 1 रुपियाँ राख्दियो भने आज म्याक्सिमम मान्छे हामी 10 करोडपट्टि नै जान्छौँ। 1 रुपियाँ त कसैले पनि याद गर्दैन, राइट? आज 1 रुपियाँ त कसैले पनि याद गर्दैन। आज म्याक्सिमम मान्छेले चाहिँ 10 करोड नै रोज्ने गर्छ र मैले पनि हजुरहरूलाई अहिले सोधेँ भने यहाँ म्याक्सिमम मान्छे हामी जो अलरेडी ट्रेनिङ लिइसकेका छौँ, सायद हजुरहरूले 1 रुपियाँ रोज्नु भयो भने पनि आज हामी धेरै जस्तो मान्छेले आजको दिनमा हामी 10 करोड नै रोज्छौँ र 10 करोड आजको दिनमा कतिजना कति धेरै एउटा नेटवर्क इन्डस्ट्रीमा चाहिँ कस्तो पनि छ भने आज धेरै जस्तो मान्छेलाई चाहिँ यो म्याजिक अफ कम्पाउन्डिङको 1 रुपियाँको भ्यालु थाहा भएर पनि आज 10 करोडको चक्करमा आज धेरै जस्तो लिडर्सहरू हुनुहुन्छ। 10 करोडको चक्करमा म भन्न चाहदिनँ, आज 10 करोडको चक्करमा आज धेरै त्यस्तो कम्पनीहरू हाम्रो माझमा आएको छ। रातारात 10 करोड हुन्छ, रातारात 10 करोड हुन्छ, रातारात तपाईँ करोडपति हुन्छ भन्ने प्लानहरू पनि हाम्रो माझमा आएको छ, राइट लिडर्स? सो तपाईँ हामीले एकदमै याद गर्नु पर्यो, किनकि 10 करोड र 1 रुपियाँमा के फरक रहेको छ त? आज हो 1 रुपियाँ ओरेन्जमा सायद 1 रुपियाँ देखिराखेको होला धेरै जस्तो मान्छेले होइन, तर काहीँ न काहीँ कतै कोही मान्छेले चाहिँ 10 करोड पनि देखिराखेको होला नि त होइन। सो म भन्न चाहन्छु तपाईँहरूलाई यदि तपाईँ र हाम्रो माझमा चाहिँ आज 10 करोड र 1 रुपियाँ राख्दियो भने आज म्याक्सिमम मान्छे हामी सायद 10 करोड नै रोज्ने गर्छौँ, राइट? राइट हो कि न भन्नुहोस् एकदमै। र आज म तपाईँलाई त्यही नै म भन्न चाहन्छु र तपाईँ मैले एउटा राखेँ तपाईँहरूको अगाडि आएर मैले राखेँ एउटा प्रपोजल राखेँ कि म तपाईँलाई एकपट्टि 10 करोड राखिदिन्छु र एकपट्टि 1 रुपियाँ राखिदिन्छु र आज धेरै जस्तो मान्छे हामी के गर्छौँ 10 करोड रोज्छौँ र मैले 1 रुपियाँमा चाहिँ के कन्डिसन राखिदिएँ भनेदेखि चाहिँ 1 रुपियाँ चाहिँ के हुन्छ एभ्रिडे डबल हुन्छ। आज 1 रुपियाँ छ भने भोलि 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ हुँदै डबल एभ्रिडे डबल हुँदै जान्छ भनेदेखि चाहिँ तपाईँको 10 करोड चाहिँ म तपाईँलाई एकैचोटि दिन्छु, वान सट दिन्छु भन्दाखेरि आज म्याक्सिमम मान्छे 10 करोड हुन्छ। र के हुँदो रहेछ आज 10 करोडको पछि लाग्ने अनि 1 रुपियाँको पछि लाग्ने मान्छेको जिन्दगीमा के परिवर्तन हुन्छ र यो नेटवर्क इन्डस्ट्रीमा कसरी एप्लाई हुन्छ म तपाईँलाई आज चर्चा गर्न चाहन्छु। र हेर्नुहोस् 10 करोड कसै व्यक्तिलाई 10 करोड रोज्नु भएको छ भने 10 करोड उहाँले 10 करोडै हुन्छ। तर जसले 1 रुपियाँ रोजेको छ त्यो मैले कन्डिसन के राखेको थिएँ, यो एभ्रिडे के हुँदैछ डबल हुँदैछ। फर्स्ट डे 1 रुपियाँ थियो भने सेकेन्ड डे 2 रुपियाँ भयो, थर्ड डे तपाईँको 4 रुपियाँ 8 रुपियाँ 16 रुपियाँ 32 रुपियाँ 64 रुपियाँ मात्र एक हप्तामा तपाईँको 64 रुपियाँ भयो। अनि मैले त्यो 1 रुपियाँ चाहिँ अन्ली 1 महिनाको लागि मात्रै डबल हुन्छ एभ्रिडे भनेर मैले दिँदैछु भनेदेखि 10 करोड पाउने मान्छेले 10 करोड पाइरहेछ, राइट? र अब हामी यहाँ हेर्न सक्छौँ 10 करोड अनि यहाँनिर तपाईँ हाम्रो 1 रुपियाँ रोज्ने मान्छेको जिन्दगी हेऱ्यो भनेदेखि त सायद त्यो 10 करोड कमाउने मान्छे अझै खुसी हुन्छ होला, किनकि 1 रुपियाँ रोज्ने मान्छेको त एक हप्तामा 64 रुपिस मात्रै भइदियो, राइट? र यसै गरी दोस्रो हप्तामा हेर्न सक्छौँ हामी 64 थियो है, पहिलो हप्ताको अन्तिम दिनमा 64 थियो भने दोस्रो हप्ताको पहिलो दिनमा 128 भयो, त्यसरी 256 512 1024 2040 4096 र 8192 रुपियाँ भयो।
र दोस्रो हप्ताको एन्डिङमा कति भयो भने टोटल तपाईँ हामी हेर्न सक्छौँ 8,192 रुपियाँ चाहिँ भयो र पहिलो हप्तामा 64 थियो भने दोस्रो हप्तामा 8,000 भयो। तर पनि एज कम्पेयर टु 10 करोड हामीले हेर्न सक्छौँ अझै पनि हामी के देख्दछौँ 10 करोड नै ठुलो छ र आज 10 करोड नै हामी मान्छे रोक्ने कोसिस गरिरहेछौँ। 10 करोडपट्टि नै मान्छे चाहिँ म्याक्सिमम हामी चाहिँ लागिरहेछौँ र 10 करोड नै ठुलो भन्ने कन्सेप्टमा छ। र यसै गरी तपाईँ हाम्रो तेस्रो हप्ता के भयो भने तपाईँ हामीले हेर्न सक्नुहुन्छ यहाँनिर 8,190,8,192 रुपिस मात्रै भएको थियो भने नेक्स्ट विकमा तपाईँको तेस्रो हप्ताको पहिलो दिन कति भयो 16,384 भयो। फेरि डबल गर्दाखेरि तपाईँ हेर्नुहोस् न 32,768, 65,536 तपाईँले त्यसरी हेर्नुहोस् 1,31,072, 2,62,144 र 5,24,288। त्यसै गरी तपाईँ हाम्रो लास्टमा हेर्न सक्नुहुन्छ तपाईँको तेस्रो विकको अन्तिम दिनमा तपाईँको कति भयो 10,48,576 भयो। बट एज कम्पेयर टु 10 लाख हामी हेर्न सक्छौँ 10 करोड तपाईँ हामी हेर्न सक्छौँ 10 लाख त एकदमै कम्ती छ। 90% के चाहिँ हो त कम भयो नि त एज कम्पेयर टु हामीले 10 करोड। र हामीले ग्रोथको हिसाबमा हेर्नुपर्ने त्यस्तो डरलाग्दो हामीले ग्रोथ केही देख्न सकिनँ। अझै पनि यो 10 करोड जसले पनि रोजेको थियो त्यो व्यक्ति त अझै खुसी भइराखेको थियो होला, अझै राम्रो लग्जरियस गाडीमा चाहिरहेको थियो होला, इन्जोय गरिराखेको थियो होला, राम्रो घर पनि बनाइराखेको थियो होला, कतिले त अब इन्जोयमेन्टमै गरिराखेको थियो र इन्जोय नै गरिराखेको थियो होला। भनेपछि जो 1 रुपियाँ थियो एउटा 1 रुपियाँ कमाउने मान्छेको त कति मात्रै भइराखेको थियो तेस्रो हप्तासम्म वेट गर्दाखेरि चाहिँ लगभग हाम्रो 10,48,576 मात्रै भएको थियो। र त्यसै गरी नै तपाईँको चौथो हप्ता जसले 10 करोड रुपियाँ दिएको थियो उसको त 10 करोड थियो भनेदेखि चौथो हप्ताको पहिलो दिन हेर्न सक्नुहुन्छ तपाईँको कति भएछ भने 20 लाख हेर्न सक्नुहुन्छ 20,97,152 भएछ। र त्यसै गरी दोस्रो दिन तपाईँको हेर्नुहुन्छ 41,94,304 भयो, 83,88,680 भयो। र त्यसरी जाँदै गर्दाखेरि तेस्रो हप्ता कम्प्लिट गरेर चौथो हप्ताको अन्तिम दिनमा तपाईँहरू हेर्न सक्नुहुन्छ जब सुरुवातमा 1 रुपियाँ थियो भनेदेखि चाहिँ त्यस चौथो हप्ताको अन्तिम दिनमा तपाईँ हेर्नुहुन्छ 13,42,17,728 रुपिस भयो। र हामीले अब भन्नु सक्छौँ कि अब 10 करोड भन्दा चाहिँ के भयो जसले 1 रुपियाँ रोजेको थियो त्यो 1 रुपियाँ चाहिँ के भयो ठुलो भयो, राइट। 10 करोडलाई जित्यो, अब जित्यो 10 करोडलाई के गर्यो जित्यो, 10 करोडलाई अब के गर्यो 1 रुपियाँले जित्यो, हो कि नै भन्नुहोस् है जित्यो। तर अब कुरा यहाँ मात्रै खत्तम हुँदैन, मात्र जित्यो त कतिले लगभग तपाईँको हाम्रो 3 करोडले होइन 3,42,17,728 रुपिसले मात्रै जित्यो। भनेपछि अब के हुँदैछ त र हामीसँग अझै पनि कति रहेको छ 3 दिन रहेको छ सर म्याडम, हामीसँग अझै पनि 3 दिन रहेको छ। र अब 3 दिनमा के हुन्छ तपाईँ हामी हेर्नेछौँ र अन्तिममा चाहिँ चेन्ज हुन्छ र हरेक कुरा चाहिँ के हुन्छ नेटवर्किङमा अन्तिममा चेन्ज हुन्छ। पहिला हामीले चेन्ज देख्न सक्दैन र अन्तिममा चाहिँ के चेन्ज भयो तपाईँलाई म तपाईँहरूलाई देखाउन चाहन्छु। र अन्तिम हामीसँग रहेको 3 दिन अझै पनि रहेको छ र 3 दिनमा तपाईँ हामी हेर्न सक्नुहुन्छ र 3 दिनको अन्तिममा कति भयो 10 करोड हेर्न सक्नुहुन्छ। यहाँ 100 करोड हेर्न सक्नुहुन्छ, 100 करोड भन्दा बढी चाहिँ तपाईँको भइदियो। त्यही सुरुवात 1 रुपियाँबाट भएको थियो र कन्डिसन के थियो भने 1 रुपियाँ चाहिँ के हुँदैछ एभ्रिडे डबल हुँदैछ भने 10 करोड चाहिँ जस्ट एक सर्टको लागि मात्रै हामीले दिएको थियौँ। आज त हामीले चोइस गरेको थियौँ भने 1 रुपियाँ एभ्रिडे डबल हुन्छ भनेर चोइस गर्दाखेरि 1 रुपियाँलाई पनि केले सरी तपाईँ 10 करोडलाई पनि केले जित्यो 1 रुपियाँले जित्यो, राइट। हेर्न सक्नुहुन्छ 1 रुपियाँले चाहिँ 10 करोडलाई पनि जितेर गएको छ। र आज यही नै मान्छेले बुझिराख्नु भएको छैन, नेटवर्क इन्डस्ट्रीमा यही बुझिराख्नु भएको छैन। 1 रुपियाँ 2 रुपियाँ मात्रै आउँदैछ, 3 रुपियाँ 4 रुपियाँ मात्रै कमाइराखेको थियो, 450 मात्रै बोनस आउँदैछ। तर भोलि चाहिँ त्यो 10 करोड तपाईँले अहिले जुन चाहिँ अरू विभिन्न XYZ-मा हेरिराख्नु भएको प्लानहरू भन्दा चाहिँ तपाईँहरूलाई लाग्छ कि यहाँबाट हुन सक्दैन भने तपाईँ धेरैजना हामीले चाहिँ सोचेको हुन्छौँ भनेदेखि चाहिँ उहाँहरूलाई थाहै छैन कि भोलि दिनमा गएर चाहिँ एउटा म्याजिक अफ कम्पाउन्डिङको कारणले गर्दा भोलिको दिनमा यदि मेरो कम्पाउन्डिङ भइदियो भने मैले चाहिँ 10 करोडकै संसारको 100 करोडलाई पनि हामी चाहिँ 1 रुपियाँले चाहिँ जित्न सक्छौँ राइट। सो तपाईँमाथि चोइस छ, तपाईँ 10 करोड रोज्नुहुन्छ अथवा 1 रुपियाँ रोज्नुहुन्छ। 10 करोड या 1 रुपियाँ। र आज धेरै जस्तो मान्छेले चाहिँ 10 करोडकै पछि मान्छे लाग्नु भएको छ। वान सर्टमा 10 करोड पायो भने आज विभिन्न कम्पनी आज हाम्रो माझमा आएको छ जो रातारात करोडपति हुन्छ है। आज तपाईँ 10,000 हाल्नुहोस् भोलि तपाईँको 20,000 भइहाल्छ भन्ने कम्पनीहरू पनि आज दिनमा हाम्रो माझमा छ राइट लिडर्स। र चोइस इज स्योर। तपाईँ 1 रुपियाँमा रमाउनुहुन्छ तर तपाईँ 10 करोडमा रमाउनुहुन्छ। यदि 1 रुपियाँमा रमाएर अहिले तपाईँ स्ट्रगल गर्नुहुन्छ या 10 करोडमा कमाएर 10
करोड रोजेर चाहिँ जिन्दगीभरको लागि रुनुहुन्छ, त्यो तपाईँ र म माथि नै पर्छ, राइट? सो म यही भन्न चाहन्छु हजुरहरूलाई पनि, सो 1 रुपियाँको पनि त्यति नै महत्त्व हुन्छ, त्यति नै भ्यालु हुन्छ, तर त्यो सही ठाउँमा चाहिँ इन्भेस्ट गर्नु पर्यो, सही जग्गामा चाहिँ हुनु पर्यो। र 1 रुपियाँ पनि जहाँ बढ्छ त्यहाँ चाहिँ बढ्यो भने चाहिँ हुन्छ, तर 1 रुपियाँ पनि यदि बढ्ने ठाउँमा छैन भने चाहिँ त्यो कहिले पनि करोड बन्न सक्दैन, राइट? त्यो कहिले पनि 10 करोडलाई जित्न सक्दैन। र कन्डिसन के थियो? एभ्रीडे के हुँदैछ? डबल भएर जाँदैछ। अब म तपाईँलाई जोड्न चाहन्छु, यो तपाईँलाई सिम्पल मैले भन्न चाहिँ, र अब म तपाईँलाई जोड्न चाहन्छु हाम्रो इन्डस्ट्री, यो नेटवर्क इन्डस्ट्रीमा कसरी हुन्छ त। दिस इज द प्रुभन। र आज जति पनि संसारको ठुलो ठुलो बिजनेसम्यान हुनुहुन्छ उनीहरूले यही फर्मुला अपनाउनु भएको छ। यही फर्मुलाको कारणले गर्दा उहाँहरू आज धनी हुनु भएको छ भने हामीले चाहिँ यही फर्मुलालाई नबुझ्दा चाहिँ आज हामी जस्तो व्यक्तिहरू चाहिँ के भएको छौँ भने गरिबमा पनि अझै गरिब भएर गइरहेको छ। र तपाईँ हामीले एकदमै याद गर्नुपर्छ यो पावर अफ कम्पाउन्डिङ, र यही चाहिँ हाम्रो इन्डस्ट्रीमा कसरी लागु हुन्छ है। र फर्स्टमा इनिसियलमा हामीले ग्रोथ देखेनौँ, कसैले पनि ग्रोथ देखेन, किनकि 2, 4, 6, 8, 10 यसरी हुँदै जाँदा हामीले ग्रोथ देखेनौँ। र अचानक तपाईँको हाम्रो ग्रोथ देख्नेछ ग्रुप कहाँ देख्यो भन्दाखेरि तपाईँ हाम्रो चाहिँ हेर्न सक्नु 6, 7 लेभलको देखिन्छ। हामीले के देख्न सक्यौँ भने एकदमै हाम्रो चाहिँ स्पिडली ग्रोथ चाहिँ हामीले देख्न सक्छौँ, राइट? र यसरी चाहिँ ग्रोथ हुन्छ। र अब हाम्रो इन्डस्ट्री आज तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरू एकदमै सही ठाउँमा हुनुहुन्छ, र यो हाम्रो इन्डस्ट्री ओडियन्समा चाहिँ कसरी चाहिँ ग्रोथ हुन सक्छ त, होइन? र अब तपाईँहरूलाई म यति नै भन्न चाहन्छु, र तपाईँहरू सम्पूर्णलाई यति नै भन्न चाहन्छु, हात्ती त छिरो पुच्छर अड्किराखेको छ भने सर म्याडम, हात्ती त छिरिसकेको छ, पुच्छर अड्किराखेको छ भने अब पुच्छर पनि अड्किनेवाला छैन, तपाईँहरू छिर्नुहुन्छ, हामी सबैजना छिर्छौँ। र यो चाहिँ के रहेछ भनेदेखि अब हामीले यो फर्मुला अपनाउनु पर्यो। रेडी हुनुहुन्छ तपाईँहरू सम्पूर्ण? एकदमै मलाई विश्वास छ हजुर सबैजना रेडी हुनुहुन्छ होला। यो फर्मुला अपनाउनुहोस्, जिन्दगीमा हामी नेटवर्किङमा 100% तपाईँ हामी सक्सेस हुन्छौँ। अनि यदि हामीले यो फर्मुला अपनाएनौँ भने चाहिँ त्यही नै हाम्रोमा सोच हुन्छ कि मैले पनि नेटवर्क इन्डस्ट्री गरेको यो हुँदैन भनेर भन्छौँ। यदि तपाईँ हामीले यो फर्मुला अपनायौँ भने तपाईँ र म डेफिनेटली भन्छौँ यस नेटवर्क इन्डस्ट्री मैले गरेको र म सक्सेसफुल भएर देखाएको छु भन्न सक्छौँ, राइट? अब म तपाईँलाई जान चाहन्छु र हाम्रो इन्डस्ट्रीमा ओडियन्समा जस्तै अघि सिके सरले मजाले दिनुभयो 3 डायमन्ड क्यालकुलेसन, र हजुरहरूले हेरिसक्नु भयो होला आमामा यति गर्नुपर्ने रहेछ, होइन? सजिलो पनि लाग्यो होला। र सजिलो चाहिँ कहाँनिर लाग्छ भन्दादेखि सरले क्लास दिँदै जाँदाखेरि तपाईँहरूलाई फर्स्टमा म एक्लै छु, 3 जना ल्याउनु त म यो सकिहाल्छु, 3 जना ल्याउनु त म यो सकिहाल्छु। तपाईँहरूले सोच्नु पनि भयो होला मैले पनि यस्तै सोचेको थिएँ, हजुरहरूले पनि सोच्नु भएर मैले पनि यस्तै सोचेको थिएँ, 3 जना त म त यो ल्याइहाल्छु, 9 जना पनि ल्याउँछु, 27 जना पनि ल्याउँछु। र त्यहाँबाट उता आउँछ 81 जना आउँदा चाहिँ आफै कन्फ्युजन हुन्छौँ हामी। त्यहाँबाट अझै डबल नम्बर हुन्छ, 200 हुन्छ, 243 भयो, 721 र जाँदा चाहिँ अनि त्यहाँबाट चाहिँ अघि 3 जना ल्याउने मान्छेले पनि के सोच्छ, अब म कसरी ल्याउँ, होइन? कसरी ल्याउँ? हामी बेसी सोच पठाइहाल्यौँ। अब 243 जना त एकैचोटि भनेको छैनौँ नि, जस्ट आफ्नो काम चाहिँ के हो, आफ्नो रेस्पोन्सिबिलिटी मात्र हामीले 3 जना जोड्नु पर्यो। र ओडियन्समा 3 जना पनि भन्नु चाहने त्यो एकोर्डिङ टु सरको प्लान अनुसार 1:2 को फर्मुलामा जाँदाखेरि हामी यस डेफिनेटली 44 महिनामा हामी यहाँबाट 1 डायमन्ड ब्राउन एम्बेसडर निकाल्न सक्छौँ। र ओडियन्समा हेर्नु सिम्पल फर्मुला, महिनामा तपाईँले 1 जना मात्र लिडर जोडाउनु भयो भने तपाईँको सिस्टम के हुँदैछ आजको दिनमा म तपाईँलाई देखाउन चाहन्छु भन्नुहोस् है। अब म तपाईँलाई फर्स्ट मन्थमा फर्स्ट 3 महिना हेर्नुहोस् है, म फर्स्टको तपाईँको फर्स्ट मन्थमा तपाईँको कुरा गर्न चाहन्छु। फर्स्ट मन्थमा के हुन्छ भन्दाखेरि तपाईँ हामीले हेर्न सक्नुहुन्छ फर्स्ट विकमा तपाईँ एक्लै हुनुहुन्छ, बुझ्नुभयो? फर्स्ट विकमा तपाईँ एक्लै हुनुभयो। यो हप्ता ओडियन्सको हाम्रो एभ्री टाइम के हुन्छ, अहिले क्लोजिङ भइरहेछ सर म्याडम, ओके न भन्नुहोस् त? एभ्री टाइम तपाईँ हाम्रो के भइरहेछ, यहाँनिर क्लोजिङ भइरहेछ। यो हप्ता तपाईँ एक्लै हुनुहुन्छ, नो प्रब्लम। नेक्स्ट हप्ता तपाईँले 2 जनालाई लिएर आउनुहोस्, नेक्स्ट हप्ता 2 जना लिएर आउनुहोस्। अनि नेक्स्ट विकमा फेरि पनि तपाईँले त्यो 2 जनाले 2 जना गर्दाखेरि तपाईँको 4 जना भइहाल्छ। हेर्नुहोस् है, 4 जना भइहाल्छ। र मैले भने यहाँ किन तपाईँलाई चाहिँ 1 महिनामा त 4 हप्ता हुन्छ, यहाँ सरले किन 3 हप्ताको मात्रै कुरा गर्नुभयो भने 1 हप्ता त तपाईँको नि त काम होला नि त, 1 हप्ता त तपाईँको पनि पर्सनल काम होला, तपाईँ पर्सनल काम गर्नुहोस्। 3 हप्ता चाहिँ मजाले 100% ओडियन्सलाई दिनुहोस्। 3 हप्ता चाहिँ तपाईँ 100% ओडियन्सलाई दिनुहोस्। 1 हप्ता त तपाईँको नि पर्सनल काम होला, तपाईँ पनि कोही बेला बिमार होला, तपाईँको नि कोही बेला कहाँ जानु पर्ला, तपाईँको नि कोही बेला फ्यामिलीलाई टाइम दिनुहुन्छ। 1 हप्ता तपाईँले फ्यामिलीलाई टाइम दिनुहुन्छ, 1 हप्ता तपाईँको पर्सनल काम गर्नु, मात्र 3 हप्ता काम गर्नुहोस्। मात्र 3 हप्ता ओडियन्समा काम गर्नुभयो भने हेर्नुहोस् के हुँदै रहेछ। र पहिलो हप्ता तपाईँ एक्लै हुनुहुन्थ्यो, दोस्रो हप्ता तपाईँको 2 जना भयो, तेस्रो हप्तामा तपाईँ 4 जना भयो, 1 महिनामा तपाईँको टिममा कतिजना आयो,
4 जना टिम भइहाल्यो सर म्याडम। हेर्नुस् 1 महिनामा तपाईको टिममा 4 जना भयो र दोस्रो महिनामा के भयो हेर्नुस् 4th विकमा तपाईको 8 जना हुन्छ तपाईको टिममा, फेरि 8 जनाले 2 जना मात्रै गर्दैछ हरेक विकमा 16 जना तपाईको टिममा भयो, 32 जना भयो। 2 महिनामा तपाईँ र मेरो टिममा 32 जना मात्रै हुँदैछ सर म्याडम। 2 महिना मेहनत गर्नुस् 32 जनाको तपाईँ र मेरो टिम हुन्छ र त्यसैगरी तपाईको फेरि तेस्रो हप्ताको पहिलो विक हेर्न सक्नुहुन्छ तपाईँ हाम्रो तेस्रो महिनाको पहिलो विक 64 जना 128 जना 256 जना तपाईँ र मेरो टिम हुन्छ हैन। सो त्यसैगरी तपाईँ हाम्रो चाहिँ चौथो महिना हैन, चौथो मन्थमा तपाईँ हाम्रो हेर्न सक्नुहुन्छ हैन। म चौथो महिनामा तपाईलाई देखाउन सक्छु 512 1024 र 2048 जना टिम र तपाईँ र मेरो हेर्न सक्नुहुन्छ लगभग 12th विक हैन। 12th विकमा तपाईलाई भन्न सक्छु लगभग 4 महिना भित्रै तपाईँ र मैले चाहिँ कति यहाँ टिम सेटअप गर्न सक्छु, लगभग 2048 जनाको टिम सेटअप गर्न सक्छु यदि 100% काम भइदियो भने सर म्याडम। यदि 100% तपाईँ र मेरो एभ्री विक एभ्री विक तपाईँ आबद्ध गरेर तपाईँले मात्र के गर्नुभयो 2 जनाको तपाईँले मात्र के गर्नुभयो, तपाईँ आबद्ध भएपछि के गर्नुभयो, तपाईँ 2 जना 4 जना यसरी कम्पाउन्डिङ भयो भने मात्र हामीलाई 4 महिना सर म्याडम। 4 महिनामा तपाईँ र मेरो चाहिँ 2048 जनाको टिम हुन्छ। 100% काम भइदियो भने सर म्याडम, 100% काम भयो नि मात्र हामीलाई 4 महिना लाग्छ। यसमा तपाईँ आफै क्याल्कुलेसन गर्नु सक्नुहुन्छ। हाम्रो 50% काम भयो भने पनि लगभग हामीलाई कति लाग्छ भन्दाखेरि सिम्पल जान सक्छु 8 महिना राइट। 8 महिना 25% अराउन्ड 25 to 30% काम भयो भने लगभग हामीले 1 सालमा चाहिँ तपाईँ र मैले कति टिम खडा गर्न सक्छौँ भन्दाखेरि 2048 जनाको टिम चाहिँ तपाईँ र मैले खडा गर्न सक्छु राइट। 2048 जनाको टिम खडा गर्न सक्छु। अब म तपाईँलाई जान चाहन्छु र 2048 जनाको टिम मैले भने तपाईँ र मैले 100% काम गर्यौँ भने तपाईँ र मैले 4 महिनामा अहिले विकली क्लोजिङको कुरा गर्दैछु। विकलीमा चाहिँ हामीले कम्पाउन्डिङ गरेर काम सिरियसली हामीले गर्यौँ भने तपाईँ र म 4 महिनामै मेरो 2048 जनाको टिम हुँदैछ सर म्याडम। यसमा अघि सिके सरले मजाले देखाउनु भयो उहाँले 50% 25% 12.5% सर म्याडम भएर पनि भयो भने तपाईँ र मैले चाहिँ हामीले एकदमै स्लो काम भयो, स्लो कम्पाउन्डिङ भयो भने 1 वर्षमा चाहिँ तपाईँ र मैले 1 इयरमा 1 वर्षमा तपाईँ र मैले चाहिँ मात्र 2048 जनाको मात्रै टिम तपाईँ र मैले खडा गर्यौँ भने पनि हेर्नुहोस् के हुँदैछ हो। अहिले हामी मेहनत गर्छौँ, अहिले तपाईँ र मैले 100% दिइराखेको छौँ र अब 2048 जना मान्छेले चाहिँ तपाईँको अहिले हामी कहिले आज हामी जुलाईमा छौँ, आज तपाईँ र हामी यहाँ जुलाईमा छौँ भने अब आउने नेक्स्ट जुलाईमा सर म्याडम तपाईँको टिममा 2048 जनाको टिम हुँदैछ। हेर्नुहोस् 2048 जनाको टिमले त्यो टाइममा 2021 जुलाईकै कुरा गर्न चाहन्छु म। तपाईँ 1 साल चाहिँ तपाईँले जोरदार मेहनत गर्नु। अहिले तपाईँ र हामीले इन्कम नहेरेर आफू चाहिँ जोरदार मेहनत गरेर हामीले एउटा सिस्टम खडा गऱ्यौँ भनेदेखि चाहिँ तपाईँ र म 2021 को टाइममा हेर्नुहोस् 2021 जुलाईको टाइममा चाहिँ आजको डेटमा तपाईँ र म चाहिँ के हुन्छ भने तपाईँको टिममा 2048 सबैजनाले हेर्नु सक्नुहुन्छ तपाईँको 4,96,000 आवर्स चाहिँ तपाईँ र मेरो एकै दिनमा काम हुँदैछ सर म्याडम। बुझ्नुहुँदैछ नि। अहिले हामीले ग्रोथ देखेको छैन होला तर आउने दिनमा तपाईँ र मेरो दिनमै 4096 घण्टा काम हुँदैछ सर म्याडम। आज हामी 24 घण्टा 12 घण्टा हामी खट्यौँ भनेदेखि भोलिको दिनमा तपाईँ र मेरो एकै दिनमा 4000 घण्टा चाहिँ 4096 घण्टा चाहिँ तपाईँ मेरो काम हुँदैछ। अब यो टोटल वर्क टाइम इन विक र 1 हप्तामा हेर्नु सक्नुहुन्छ कति हुँदै रहेछ सर म्याडम। सिम्पल अब क्लोजिङको हिसाबमा जाउँ हामी र सिम्पल तपाईँ हाम्रो 28672 28672 घण्टा चाहिँ तपाईँ र मेरो चाहिँ 1 हप्तामा काम हुन्छ सर म्याडम। 1 हप्तामा हेर्नुहोस्। अनि यो टोटल वर्क टाइम इन मन्थ र 1 महिनामा कति काम हुँदैछ तपाईँ हाम्रो हेर्नुहोस् 1,22,880 आवर्स चाहिँ तपाईँ र मेरो 1 महिनामा काम हुँदैछ सर म्याडम। दिस इज कल टाइम फ्रिडम। हामी भन्न सक्छौँ टाइम फ्रिडम राइट हो किन भन्नुहोस् त। हामी भन्न सक्छौँ टाइम फ्रिडम र यो हो सही टाइम फ्रिडम। अब हेर्नुहोस् इमेजिनेसन गर्नुहोस् अब तपाईँ र मेरो इन्कम कति हुन्छ होला, तपाईँ र मेरो सिस्टममा काम कति हुन्छ होइन। तपाईँ र इमेजिनेसन गर्नु। आजै हामी सिरियस भएर यो कम्पाउन्डिङ पावर बुझेर हामीले इनिसियलदेखि किनकि स्टार्टिङ 0बाट हुन्छ, स्टार्टिङ 1बाटै हुन्छ, स्टार्टिङ कहिले पनि 10बाट हुँदैन 100बाट हुँदैन। र हामी म्याक्सिमम मान्छे भनौँ म एकैचोटि 10 जना लिडर लिएर आउँछु, म एकैचोटि 10 जना लिडर जोइन गरेर आउँछु। हेर्दै जानु सर भन्ने पनि धेरैजना हुनुहुन्छ, म त्यो भन्न चाहदिनँ।
10 जना ल्याउनु पर्दैन, एकैजना लिडर लिएर तपाईँले काम गर्नुहोस् न, डेफिनेटली उहाँले नै भोलिदिन तपाईँ कम्पनी भएर आउनुहुन्छ। सो यो तपाईँ हामीले एकदमै बुझ्नु जरुरी छ। र महिनामा तपाईँले मेरो 1,22,880 घन्टा तपाईँले मेरो चाहिँ 1 महिनामा लिडर काम गर्दै हेर्न सक्नुहुन्छ। दिस इज कल टाइम फ्रिडम। टाइम फ्रिडम सर म्याडम। अब अरूको लागि 24 घन्टा हो भनेदेखि तपाईँ र मेरो दिनमै 4,096 घन्टा। सो तपाईँ आफै इमेजिनेसन गर्नुहोस् तपाईँको इन्कम कति हुन्छ होला होइन। म त्यो पनि अगाडि तपाईँलाई देखाउन चाहन्छु। अब यहाँ देखाउन चाहन्छु इन्कमको हिसाबमा तपाईँलाई देखाउन चाहन्छु। अब सिम्पल रहेको छ हेर्नुहोस् है, एकदमै हामीले यो डिपली बुझ्नुपर्छ। आज यो इन्डस्ट्रीमा हामी छिरेको छौँ, नेटवर्किङमा छिरेको छौँ नि। दिस इज नट जोक है, हामी एउटा जोक गर्नु आएको छ नि, एउटा हाम्रो एउटा सिरियस लाइफको कुरा रहेको छ। र अब यो टोटल न्यू जोइनिङ अब त्यतिखेर के हुन्छ, 4,096 घन्टामा चाहिँ तपाईँको हुँदैछ अझै तपाईँको दिनमा काम हुँदैछ। अब हेर्नुहोस् है, तपाईँको एक हप्तामा चाहिँ 4,096 जना क्लोजिङ हुँदैछ। हरेक जनाले एक एकवटा मात्रै क्लोजिङ गरिदियो भने पनि तपाईँको 4,096 घन्टा चाहिँ तपाईँको के हुँदैछ, एक हप्तामा जोइनिङ हुँदैछ। 1 डायमन्ड 2 डायमन्ड 3 डायमन्ड नो म्याटर होइन। त्यतिखेर म्याटर गर्दैन तपाईँको 1 डायमन्ड 3 डायमन्ड म्याटर गरेन। तर तपाईँको सिस्टममा मान्छे कति जोडिनु हुँदैछ भनेदेखि तपाईँको 4,096 जना चाहिँ एभ्री विक जोडिनु हुँदैछ। र टोटल बिबी हेर्नु सक्नुहुन्छ, तपाईँ यहाँ हेर्नु सक्नुहुन्छ। हेर्नुहोस् तपाईँ 1 10 100,000 10 लाख 10 लाख 40,96,000 तपाईँ एक महिनामा बिजनेस हुँदैछ। एक महिनामा त्यति बिजनेस तपाईँ र मेरो टिममा हुँदैछ राइट। र त्यसै गरी यो टोटल न्यू जोइनिङ का महिनामा हाम्रो कति जोइनिङ हुँदैछ, तपाईँ 16,384 चाहिँ न्यू जोइनिङ तपाईँको एभ्री मन्थ हुँदैछ। एभ्री मन्थ तपाईँ र मेरो जोइनिङ हुन्छ। र टोटल बिबी पर मन्थ हेर्न सक्नुहुन्छ तपाईँ। 1 10 100,000 16 38 लाख 40,000 तपाईँ र मेरो चाहिँ एक महिनामा चाहिँ पिबी बिजनेस भल्युम हुँदैछ सर म्याडम। आजै हामी सिरियस भएर यो कुरा बुझेर लाग्यौँ भनेदेखि चाहिँ 2021 भित्र तपाईँ र मेरो एउटा सेटअप भइसकेको हुन्छ सायद होइन। एउटा सेट हामीले गर्न सक्छौँ आफ्नो टिमलाई। र हेर्नु सक्नुहुन्छ विकली कम्पन्सेसन इन्कम। अब विकली कम्पन्सेसन इन्कम म मिनिमम तपाईँलाई दिन चाहन्छु। मिनिमम सर म्याडम मिनिमम दिन चाहन्छु। मिनिमम अब विकली एक हप्तामा कति मात्रै बोनस हुँदो रहेछ भन्दाखेरि तपाईँको ग्रुप म्याचिङ चाहिँ तपाईँको 10,240 ग्रुप हुँदो रहेछ। हेर्नुहोस् है, 10,240 ग्रुप मिनिमम। अनि यो एकोर्डिङ टु नयाँ हाम्रो जुन चाहिँ पिबी छ 270 ले मैले जोडेको छु। 270 ले मैले जोडेको छु। हेर्न सक्नुहुन्छ 270 ले मात्रै हाम्रो गर्दाखेरि नि तपाईँको विकली कम्पन्सेसन बोनस मात्रै कति बनिन्छ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ 1 10 100,000 10 लाख 10 लाख 27,64,800 तपाईँको विकली पेमेन्ट आउँदैछ। विकली कम्पन्सेसन बोनस आउँदैछ। र यसमा हेर्नुहोस् मन्थली कम्पन्सेसन बोनस हेर्न सक्नुहुन्छ। टोटल इन्टु तपाईँले गर्न सक्नुहुन्छ र गर्दाखेरि लगभग 1,10,59,200 रुपिस मिनिमम म भन्न चाहे मिनिमम तपाईँ र मेरो अर्निङ हुन सक्छ। मिनिमम यस हामी आजै सिरियस भएर यो कम्पाउन्डिङ पावर बुझेर आएको सिस्टम खडा गर्न थाल्यौँ भनेदेखि तपाईँ र मैले चाहिँ यति गर्ने गर्न सक्छौँ। र यसरी पर्सनल पर्चेस विकली अब हेर्न सक्नुहुन्छ होइन। तपाईँको टिममा 4096 लिडरले मात्र 10 पिबीको मात्र रिपर्चेसको कुरा गर्दैछु। मात्र 10 पिबी सर म्याडम, मात्र 10 पिबी, किनकि त्यो पिबी पनि एड हुन्छ हामीलाई थाहा छ सबैजनालाई। त्यो मात्र तपाईँको टिममा 4096 लिडरले चाहिँ 10 पिबी मात्रै पर्सनल पर्चेस गर्नुभयो भने पनि तपाईँको इन्कम कति हुन्छ थाहा छ तपाईँ र मलाई। तपाईँको मुनि टिममा चाहिँ 4,096 जनाले विकली 10 पिबीको मात्रै सपिङ गर्नुभयो ओरेन्जबाट आफ्नै घरमा युज गर्ने 10 पिबी सर 500 रुपियाँको प्रोडक्ट मात्रै उहाँले विकली सबैजनालाई हामीले सिस्टम भनेर किन्नुभयो भने चाहिँ तपाईँ र महिनामा तपाईँको चाहिँ इन्कम कति हुन्छ तपाईँको तपाईँको हेर्न सक्नु 1 विकमा कति आउँदैछ 1 10 100,000 लगभग तपाईँको 3 लाख त तपाईँ हाम्रो चाहिँ टिमबाट तपाईँले रिपर्चेसबाट मात्रै तपाईँले कमाउन सक्नुहुन्छ। रिपर्चेसबाट मात्रै यदि तपाईँको 4096 टिमले सबैजना 10 पिबी मात्रै विकली सपिङ गर्नुभयो, ओरल केयर साबुन पेस्ट त हामीलाई चाहियो नि त, ओरेन्जको युज गर्नु पर्यो नि त। सो भन्दाखेरि तपाईँले त्यहाँबाट लगभग 3,44,064 रुपिस तपाईँले चाहिँ विकली हामी कमाउन सक्छौँ राइट लिडर्स। र यो चाहिँ तपाईँको टिमले सपिङ गर्दा मात्रै सर म्याडम, किनकि त्यो बिबी एड हुन्छ। तपाईँ हामीलाई थाहा छ त्यो कम्पन्सेसनमा म्याचिङ भएर पनि पाइहाल्यो, त्यो बुझ्नुभयो नि, न्यू बिबी हुन्छ। तपाईँ हामीलाई सम्पूर्णलाई थाहा छ यो कुरा। सो तपाईँ हामीले यति गर्न सक्छौँ। र पार्टनरसिप बोनस सिम्पल सर म्याडम, सिम्पल मात्र 2 जना सर म्याडम, मात्र 2 जनाले मात्रै तपाईँको मुनि चाहिँ 27,64,850 रुपिस मात्रै 2 जना मात्रै तपाईँको खाने लिडर्स उल्टे निक्ल्यो भने तपाईँले बसी तपाईँले 5,92,000 हेरि सक्नु 5,52,960 रुपिस तपाईँको मात्र 2 जनाको पार्टनरको मात्रै म कुरा गरिरहेको छु। त्योभन्दा बढी पनि तपाईँको पार्टनर हुन्छ राइट। सो यसरी चाहिँ तपाईँ हामीले बुझ्न सक्छौँ। र रिवार्ड छोडिदिनुहोस्, रिवार्डको त कुरै नगर्नु भने त्यतिखेर हामी कहाँ पैसाले हुन्छ। अनरी बोनस हेर्न सक्नुहुन्छ 2% कम्पनीको, र अनरी बोनस 2% पनि तपाईँ हामीले चाहिँ पाउन थालिसक्यो। दिस इज कल्ड म्याजिक अफ कम्पाउन्डिङ। र आज हामी नेटवर्क इन्डस्ट्री किन गर्दैछौँ भन्दाखेरि बिकज अफ यो सिस्टमको कारणले यहाँनिर 3 डायमन्डमा जोइनिङ हुने बित्तिकै करोडपति हुँदैन सर म्याडम।
हुँदैन। यहाँ 1 डायमन्डमा जोइनिङ बित्तिकै करोडपति हुँदैन सर म्याडम। करोडपति हुनु लागि हामीले के गर्नु पर्यो भने यो म्याजिक अफ कम्पाउन्डिङ चाहिँ बुझ्नु पर्यो। यो बुझ्यौँ भनेदेखि डेफिनेटली तपाईँ र हामीले चाहिँ रक गर्नेछौँ, राइट। र अब हाम्रो काम के भन्दाखेरि सिम्पल बेसिक काम के रहेछ तपाईँ र मेरो भनेदेखि अब हामीले चाहिँ म्याक्सिमम भन्दा म्याक्सिमम टिमलाई जोइनिङ गराउनु पर्यो अनि उहाँलाई चाहिँ कम्पाउन्डिङ गराउनु पर्यो, राइट। हामीले कम्पाउन्डिङ जति गराउँदै गऱ्यौँ भोलिको दिनमा हाम्रो सिस्टम खरा हुन्छ सर म्याडम, होइन। सिस्टम खरा हुन्छ, यहाँनिर मेन भनेको हामी सिस्टम खरा गर्न आउँदैछ र सिस्टम केबाट मात्र नेटवर्किङमा खरा हुन्छ भने यही बिकज यही मेन कारण छ कम्पाउन्डिङ पावर, राइट। यदि हामीले कम्पाउन्डिङ पावर बुझेर चाहिँ काम गऱ्यौँ भनेदेखि डेफिनेटली तपाईँ र मैले चाहिँ भोलिको दिनमा रक गर्नेछौँ, राइट। यो मैले मिनिमम तपाईँलाई क्यालकुलेसन देखाएँ सर म्याडम, है। र हाम्रै हातमा छ, हाम्रै जिम्मेदारी हो, हाम्रै रेस्पोन्सिबिलिटी हो। यहाँनिर सिनियर लिडर्सहरूले ट्रेनिङ एन्ड एजुकेसन दिनु निरन्तर रूपमा हामीलाई साथ दिइराख्नु भएको छ, होइन। हामीले यसको भरपुर फाइदा लिनु पर्यो। जसरी कम्पनीबाट क्राउन एम्बासेडर डायमन्ड डाइरेक्टर्सहरूको क्लास दिइराख्नु, हामीले भरपुर फाइदा उठाएर तपाईँ र मैले चाहिँ अब आफ्नो टिम सेटअप गर्नु पर्यो। यदि हामीले यो बुझेर हामीले कम्पाउन्डिङ पावर बुझेर गयौँ भने डेफिनेटली हामी रक गर्न सक्यौँ। र हामीमा यति कुरा चाहिँ एकदमै तपाईँ मलाई याद हुनु पर्यो, तपाईँ हामीमा एउटा सहने शक्ति पनि हुनु पर्यो। 3 वर्ष बस्नुपर्छ भनेर तपाईँ हामी अहिले नै मेन्टली फिट हुनु पर्यो, बुझ्नुभयो नि। कम्पाउन्डिङ पावर मैले अघि रोयल डायमन्ड सरको कुरा गरेँ, साङ्गेन सरको कुरा गरेँ। उहाँहरू 10 वर्षदेखि यो इन्डस्ट्रीमा लाग्नु भएको छ। के कारणले भन्दाखेरि चाहिँ बिकज उहाँले बुझ्नु भएको छ कम्पाउन्डिङ पावर के हो त, होइन। सो आजको दिनमा उहाँले यो बुझेर आज कन्टिन्यू गइराख्नुहुन्छ र आज धेरै जस्तो लिडरहरू हराइराख्नु भएको छ, बिचबाट कता कता जानुहुन्छ। उहाँहरूलाई थाहै छैन कम्पाउन्डिङ पावर, थाहै छैन कम्पाउन्डिङ पावर। अब म्याजिक हुन्छ ओरेन्जमा, होइन। आइडी हालिरहेको छु, मलाई कुन दिन चाहिँ कम्पनीले बोलाउँछ होला स्टेजमा म 6 डायमन्डको रिवार्ड थाप्नु अथवा मलाई गोल्ड डाइरेक्टर पुग्यो भनेर कम्पनीले बोलाउँछ भनेर सम्झिराख्नु भएको छ धेरै जस्तो लिडरहरू। बोलाउँदैन सर म्याडम, किनकि कामै त गरेको छैन कम्पनीले बोलाउने। आइडी मात्रै हालेर चाहिँ केही पनि हुनेवाला छैन। अनि तपाईँ हामीले एकदमै फोकस गर्नु पर्यो, एकदमै तपाईँ हामीले फोकस गरेर काम गर्नु पर्यो, है। अनि अर्को तपाईँ हामीलाई एकदमै जहिले पनि दिमागमा आउनु पर्यो, यस म्याजिक अफ कम्पाउन्डिङ, है। हुन्छ, डेफिनेटली हुन्छ। आज हामी छौँ र डेफिनेटली के हुन्छ हामी भोलि फेरि हामी गएर के गर्छौँ, रक गर्नेछौँ। आज हामी सुरु गरिरहेका छौँ, यस तपाईँ हामीले गर्न सक्छौँ। सो यो कुरा रहेको छ सम्पूर्ण लिडरलाई म एकदमै भन्न चाहन्छु र हजुरहरूले पनि यो पावर अफ म्याजिक कम्पाउन्डिङ एकदमै बुझ्नु भएन, हजुरहरूले यसमा फोकस गर्नु होला। र तपाईँहरूलाई पनि म एकदमै रिक्वेस्ट गर्न चाहन्छु हजुरहरू पनि यो कुरामा एकदमै फोकस गरेर अगाडि बढ्नु र यति भन्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। थ्याङ्क यू सो मच एभ्रिवान, थ्याङ्क यू सो मच, थ्याङ्क यू। Thank you so much, Mr. चन्द्रबहादुर छेत्री सरलाई यति मिठो क्लास दिनुभयो। 1 मिनट मात्रै छ भन्नुभएको कि। थ्याङ्क यू सो मच। र आज 3जना स्पिकरलाई एकदमै धन्यवाद। एकदमै राम्रो क्लास हुन गयो र जति पनि यहाँ पार्टिसिपेन्ट हुनुहुन्छ उहाँलाई पनि एकदमै धन्यवाद दिँदै, है। हजुरको कारणले गर्दा आजको क्लास यति राम्रो भयो। हजुरहरू नभए, है, पक्कै पनि क्लास सक्सेस हुने थिएन। आउने दिनहरूमा भोलि पनि हाम्रो सेसन रहेको छ। तपाईँहरू जति पनि नयाँहरू हुनुहुन्छ, नयाँहरूलाई फेरि पनि हजुरहरूले कोअर्डिनेट गरेर लिएर आउनु होला भन्दै आजको सेसन एकदमै राम्रो भयो। सरले 1 मिनटमा सक्नु भन्नुभएको जस्तो लाग्यो। केही छैन, हाम्रो टाइम पनि सिद्धिएको रहेछ। तपाईँहरू सबैजनालाई धन्यवाद दिँदै, है, एकदमै राम्रो भएको क्लास घोषणा गर्दै हामी यतिमै छुटिनेछौँ। हुन्छ, थ्याङ्क यू सो मच सबैजनालाई। तपाईँहरू जति जो जहाँबाट हुनुहुन्छ सबैजना